म चाहिँ चन्दन रमन अहिले खासमा हामीले चाहिँ नेपाल विद्यार्थी सङ्घको म चाहिँ केन्द्रीय संयोजक, मेडिकल विभागको केन्द्रीय संयोजक एवं केन्द्रीय प्रतिनिधि पनि हुँ। तथापि डाक्टर पेसामा आइसकेपछि हामीले यो जुन अहिले हाम्रो चिकित्सा सङ्घर्ष समिति बनेको छ, यसलाई चाहिँ हामीले सुरुमै यही भदौ 5 गते यही प्रेस मिटमा हामीले चाहिँ के भनेका थियौँ भने, इभेन प्रकाश पनि भाइ त्यहाँ हुनुहुन्थ्यो, कि हामीले चाहिँ कुनै पनि खालको राजनीतिकरण यसमा नगर्ने, प्लस कुनै पनि खालको राजनीतिकरण नगर्नुको मतलब यो होइन कि फेरि विद्यार्थीको मुद्दासँग नलड्ने अथवा कुनै पनि तुहाउने योजना भयो भने त्यसका विरुद्ध नलड्ने पनि भन्न खोजे होइन। अब यहाँ हाम्रो विद्यार्थीको एजेन्डाहरू सिधै पोइन्टमा आएर कुरा गर्दै गर्दा केही मेडिकल कलेजमा, जस्तै चितवन मेडिकल कलेज र गण्डकी मेडिकल कलेजका अनिश सिन्हा लगायत भाइ यहाँ उपस्थिति हुनुहुन्थ्यो त्यो बेला र अहिले पनि सङ्घर्ष गर्दै हुनुहुन्छ। चितवन मेडिकल कलेजमा भइरहेको घटनाक्रमहरू हेर्दै गर्दा र गण्डकी मेडिकल कलेजमा हिजोको दिनमा भएको घटनाक्रम हेर्दै गर्दा र अभिभावकको कुरा सुन्दै गर्दा, इभन म आफै पनि त्यहाँ आइ विटनेस छु, म पनि जी प्रकारमा थिएँ त्यहाँ चितवनमा, केही अभिभावकहरूले सर हामीले चाहिँ अन्डर टेबल दिएको पैसा, होइन सिधा पोइन्टमा आएको छु है, मैले लामो नगरेर, अन्डर टेबल दिएको पैसा चाहिँ हामी सर्टेन मान्छेलाई ल्याइदिन्छौँ। यो कुरामा कलेज सञ्चालकलाई चाहिँ थाहा छ अथवा छैन, अब उहाँहरूले भनेअनुसार हामीले छैन र जति पनि पैसा हामीले ल्याएको छौँ त्यो बिल मार्फत ल्याएको छौँ, गभर्मेन्टलाई ट्याक्स दिएर ल्याएको छौँ हिजोसम्मको हाम्रो अपडेट अनुसार। तर केही विद्यार्थी र केही विद्यार्थी प्रतिनिधि एवं उहाँहरूको प्यारेन्ट्सहरूले के भन्नुभएको छ भने, हामीसँग यस्तो केही मान्छेहरू छ जसलाई चाहिँ हामीले थप पैसा भनेपछि शुल्कभन्दा बाहेक 42,45,000 चाहिँ भ्याली बाहिर हो र 38,50,000 भ्याली भित्रको जुन केस छ त्यसमा होस्टल फी, इक्जाम फीहरू बाहेकको पैसा पनि हामीले तिरेका छौँ भन्ने उहाँहरूको क्लेम छ। भनेपछि यो पनि एउटा विद्यार्थी आन्दोलनको मुख्य मुद्दा हो। अर्को मुद्दा के हो भने विद्यार्थीको चाहिँ फिस चाहिँ 2010मा हजुरले हेर्नुहुन्छ अथवा 2009मा हेर्नुहुन्छ भने इभन काठमाडौँ युनिभर्सिटी स्कुल अफ मेडिकल साइन्स केयुको सेन्ट्रल कलेज हो, टियुका पनि त्यस्तै गरेर सेन्ट्रल कलेज आइयुएममा 18 देखि 20 लाखको हाराहारीमा थियो भने अहिले चाहिँ विद्यार्थीको फिस चाहिँ हजुरको 48 लाख रुपियाँ एक्सक्लुडिङ होस्टल फी, इक्जाम फी सबै फेसिलिटिजहरूको एक्सक्लुड गरेर, भनेपछि लगभग 50 लाख रुपियाँ चाहिँ फिस पुर्याइएको छ। भनेपछि फिस चाहिँ बढ्दै जाने, तर डक्टरको स्यालेरी, इन्टर्नको स्यालेरी, रेसिडेन्टको स्यालेरी, नर्सको स्यालेरी, कन्सल्टेन्टको स्यालेरी, तलबका इस्यु चाहिँ त्योसँगै त्यही प्रोपोर्सनमा नबढ्नु, यो पनि एउटा हाम्रो आन्दोलनको एउटा मेजर इस्यु हो। फिस चाहिँ बढ्ने तर त्यो सँगसँगै स्यालेरी पनि बढ्नु पर्थ्यो नि, यो दोस्रो एउटा मेजर इस्यु हो है। तेस्रो इस्यु हाम्रो चाहिँ के हो भने फिस चाहिँ मानौँ हामीले इन्स्टलमेन्टकै बेसिसमा दिएको छौँ, यो पनि एउटा यो राम्रो प्याटर्न अहिले के आएको छ भने केही कुरा एप्रिसिएट पनि गर्नुपर्छ कि एकैचोटि उहाँहरूले सही फिस तिर पनि भन्नुभएको छैन। विद्यार्थीले सहुलियतको कुरा हो, हामी मान्छौँ। फिसलाई इन्स्टलमेन्ट वाइज 1/3 सुरुमा दिने, त्यसपछि बाँकी फिसहरू इन्स्टलमेन्ट हरेक वर्ष अथवा 6 महिना कलेज हेरेर तपाईँले इन्स्टलमेन्ट बुझाउनु पर्ने हुन्छ। तर फिस चाहिँ मानौँ तपाईँको 2 महिना, कोही किसानको छोरा छ, कोही गरिबको छोरा छ, अथवा कोही चाहिँ आफ्नो ब्याङ्कमा घर चाहिँ ब्याङ्कमा जग्गा ब्याङ्कमा राखेर पढिरहेको छ, केही कारणवश फिस तिर्न ढिलो हो, मानौँ 2 महिना भयो, 3 महिना भयो, कसैको 6 महिना नै भयो भने तपाईँले अहिले लेट फी भन्ने एउटा आएको छ, लेट फी द्याट इज अ फाइन। यो कस्तो कुरा हो भने तपाईँको सुरुमा 2009मा अथवा 2008मै 7 रुपिस टु 10 रुपिस पर डे थियो। तपाईँले आफ्नो शुल्क टाइममा बुझाउनु भएन, मानव सेप्टेम्बर 30मा बुझाउनु पर्ने थियो, 30मा बुझाउनु भएन भने डिसेम्बरमा गएर बुझाउनु भने 3 महिनादेखि 6 महिनामा तपाईँको लेट फी फाइनको नाममा 50,000 रुपियाँ लिन्छ। अब यो चाहिँ एउटा लुट तन्त्र नै हो है, विद्यार्थीबाट चाहिँ यो कुरा यसरी हामी जस्तो ठ्याक्कै हामी डिस्कस हो। तपाईले के हो किन उहाँले चालिम बुझाइसक्नुभयो, अब समस्या अब यहाँनिर वार्ता हुने क्रममै सरकार, सञ्चालक समिति, इभन युनिभर्सिटीका पदाधिकारी र डिनहरूको बिच वार्ता हुने क्रममै अहिले चाहिँ बिचमा आएर केही दिन 2 दिन अगाडि मात्रै के कुरा भयो भने हिजैको कुरा भनौँ कि उहाँले सञ्चालक समितिले गएर चाहिँ बुझाइदिनु भएको छ कि अब सरकारलाई तपाईँ नै चलाउनुहोस्, हामी चाहिँ चलाउन यस्तो स्थितिमा योभन्दा कम मूल्यमा अथवा योभन्दा मूल्य वृद्धि 2% 5% भइरहन सक्दैनौँ भन्ने कुरा उहाँहरूले जुन चाहिँ बुझाएर जानुभएको छ। यसमा पनि विद्यार्थी सङ्घ सङ्गठन इभन चिकित्सा सङ्घर्ष समितिको आपत्ति जनाएको छौँ हामीले यो कार्यक्रम मार्फत, किनभने आउँदो इन्टेकलाई चाहिँ रोक्नु भनेको पनि एउटा विद्यार्थीको लाइफसँग चाहिँ एउटा खेलवाड हो। सञ्चालक समिति र सरकार राज्य पक्षको कुरा नमिल्या हो भने उहाँहरूको बिचमा मिटिङ हुनुपर्छ, न कि एडमिसन रोकिदिने कि त्यो विद्यार्थीको जीवनसँग विद्यार्थीको पढाइसँग खेलवाड गर्ने कुरा एउटा उहाँ जतिको सिनियर मान्छे बुजुर्गहरूले गरिदिनु भएन।
सरकारलाई पनि हामीले के आग्रह गर्न चाहन्छौँ भने वास्तवमै एउटा छानबिन समिति गठन गरेर हरेक मेडिकल कलेजमा के हो त सञ्चालक समितिको पनि समस्या के हो, विद्यार्थीको पनि के हो भने एउटा समिति बन्नु पर्यो जसले चाहिँ त्यहाँ गएर रिसर्च वर्क गर्छ र एउटा कन्क्लुजनमा आउँछ। सरकारले अरू मेडिकल कलेजको हकमा अहिले जे भए पनि प्रशासन एउटा सरकारसँग जुटेको हुनाले यो विद्यार्थी दमनको कार्य पुलिस लगाएर इभन बुट चार्ज गराउने, लाठी चार्ज गराउने यी कुराहरू पनि रोक्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। अब यति भन्दै अहिले हामी म आफ्नो कुरा यहाँ टुङ्ग्याउँछु, बाँकी कुरा उहाँलाई राख्न आग्रह गर्छु। धन्यवाद। अब म जान चाहन्छु ज्ञानेन्द्र कार्की सर, ज्ञानेन्द्रमान कार्की सर, अहिलेको अवस्थामा तपाईँको आन्दोलन जुन चाबी बुझाउनु किन बुझाउनु? नमस्कार साथीहरू। एक्चुअली म भने यो आन्दोलन वास्तवमा कसैलाई डर देखाउन, त्रास देखाउन, घुर्की देखाउन डिफ्रेन्ट लागेको होइन र नेपाल सरकारले कति कुरा बुझ्छ बुझ्दैन भन्ने कुरा त नेपाल सरकारले जान्दछ। तर म आम नेपाली जनतालाई, विद्यार्थीलाई, अभिभावकलाई, पत्रकार साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यो हाम्रो युद्ध भन्नुहोस् अथवा हाम्रो चाहिँ यो गाठामा आउँछ र हामीमा जब समस्या आउँछ हामीले कहाँ जाने? हामीले जाने भनेको राज्य हो, तर राज्य संवेदनशील हुँदैन, हाम्रा कुरा सुन्दिँदैन, हाम्रा मागलाई सम्बोधन गर्दैन र जहिले पनि हर सम्भव हामीलाई चाहिँ अप्ठ्यारोमा पार्ने, हामीलाई चोर बनाउने, हामीलाई चाहिँ नि ठगी पटा भन्ने, मुद्दा चलाउने, थुन्ने, धम्की दिन्छ भने अब हामीले के गर्ने? हामीले कुनै पनि बहानामा संस्था चलाउँदैनौँ, विद्यार्थी भर्ना लिँदैनौँ, पढाउँदैनौँ भनेको छैनौँ। हामीले पढाउन सक्दैनौँ। यो दुईटा भिन्न कुरा हो। म गर्दिनँ भन्नु राज्यलाई मैले पाउँदिनँ होला, तर सरकार म यो सक्दिनँ गर्नलाई। हामीलाई अहिले अप्ठ्यारो छ यसरी संस्था चलाउनको लागि। त्यसले गर्दाखेरि हाम्रा मागहरू चाहिँ उचित रूपमा सम्बोधन होस् भन्ने हामी चाहन्छौँ भनेर हामीले यो कदम उठाएको हो। जहाँसम्म अहिले हाम्रो विद्यार्थी युनियनको तर्फबाट हाम्रो डाक्टर चन्दनले भन्नुभयो कि सरकारले फेरि टोली गठन गरोस्, वार्ता गरोस्, तर यस्ता वार्ता टोली हजारौँ गठन भइसके। भर्खरै मात्रै हाम्रो सर्वोच्च निकाय संसदीय समितिले चाहिँ एउटा ठुलो कार्यदल बनाएर चाहिँ नेपालका सबै जति पनि विद्यमान मेडिकल कलेज छ उहाँहरूको अनुगमन गर्नुभयो। महिनौँ लगाएर उहाँले रिपोर्ट पेश गर्नुभयो र सरकारलाई चाहिँ नि सुझाव दिनुभयो कि तपाईँले यी बुदामा भनेको मतलब जुन सिट घटाइएको छ त्यसलाई बढाउन सकिन्छ, जुन फी छ त्यो जेन्युनली पुग्दैन त्यसमा पुनर्गठन गर्न सकिन्छ र विभिन्न कुराको चाहिँ नि राख्दा पनि त्यसबाट पनि कुनै सुनवाई भएन। यहाँ त के लाग्छ भन्दाखेरि शिक्षा मन्त्रालयको तर्फबाट संवेदनशील नभएको हो कि या अरू निकायबाट संवेदनशील नभएको हो। हामीले बार बार चाहिँ भेट्न खोज्दा, हाम्रा मागहरू चाहिँ राख्न खोज्दा सुनवाई हुँदैन भने हाम्रो अन्तिम के हो त? हामीले आएर झगडा गर्ने, लापा खेल्ने होइन, त्यो त हामी गर्न सक्दैनौँ। हामीले गर्ने भनेको ल सरकार तपाईँकै हामी सन्तान हौँ, हामीले हिम्मत गऱ्यौँ, आँट गऱ्यौँ, संस्था खोल्यौँ, अब हामी यो यथास्थितिमा चलाउन नसक्ने भयौँ। त्यसैले या त तपाईँले अभिभावक भएर यसको जिम्मा लिइदिनुहोस्, ल हामीलाई मार्गनिर्देशन गर्नुहोस्, साप पनि मरोस् लाठी पनि नमाचोस् जस्तै हामी पनि नमरौँ, विद्यार्थीलाई पनि अप्ठ्यारो नहोस् भनेर कि तपाईँले बाटो देखाइदिनु पर्यो। तर त्यसको सट्टामा तपाईँ चाहिँ होइन यति माथि मैले पढाउनै पर्छ, नपढाइ कारवाही हुन्छ, जेल जान्छौँ भन्ने हो भने हामी जेल जान रेडी छौँ। हामीले त तपाईँलाई तारा बुझाइदिउँ। अब तपाईँ सोध्नुहोस् पहिलो कुरा। दोस्रो कुरा, जति पनि अहिले चाहिने दुई चारवटा चाहिने हामीले देख्नु चाहिने मान्छेहरूको चाहिने आक्रोश भनौँ या उनीहरूको सुझाव कि हामी आफै चाहिने नेपाल सरकार आजै सक्षम छ संस्थाहरू चलाउनको लागि। मैले भनेको नेपाल सरकारलाई मेरो एउटा आग्रह के छ भन्दै 10वटा 20वटा नसोच्नु, तपाईँ कमसेकम एउटा ढङ्गले चलाएर देखाउनुहोस्। तपाईँले एउटा आइएमको धाक लाउनुहुन्छ होइन, त्यस्ता आइएम हामीसँग 18 छन् नेपालमा। आज आइएम भनेको तपाईँ हामीले दुःख गरेर मेहनत गरेर रातदिन खाइ नखाइ गरेको ट्याक्सबाट चल्ने संस्था हो। तपाईँलाई थाहा छ आइएममा जम्मा चाहिने यत्रो 75 जना जम्मा विद्यार्थी पढाइन्छ। उसले अहिलेसम्म 66% चाहिने तपाईँको छात्रवृत्ति दिएको थियो। यसपालि के भन्यो 75% चाहियो भन्दाखेरि उसले 70 करोडको डिमान्ड गर्यो नेपाल सरकारसँग र हाम्रा चाहिने स्वास्थ्य शिक्षा मन्त्रीज्यूले खुसी छ आफ्नै चाहिने भाषणमा भन्नुभयो हामीले त्यो पैसा दिउँ, समस्याको समाधान भयो। त म हाम्रो गिरिराज मणि चाहिँ पोखरेलज्यूलाई आग्रह गर्न चाहन्छु त्यो 70 करोड अरू हामीलाई चाहिएन, मात्रै त्यो 70 करोड प्रत्येक कलेजलाई प्रत्येक वर्ष दिनुहोस्। हामीहरू 100 जना विद्यार्थीलाई नै निःशुल्क 1 रुपियाँ पनि नलिकन पढाउन रेडी छौँ। जम्मा 70 करोड, हामीले धेरै मागेको छैनौँ।
70 करोड हामीलाई वर्षको दिनुहोस्, हामी त्यो 70 करोडले 100 जना तपाईँले पठाएका विद्यार्थीलाई इमान्दारीका साथ पढाएर डाक्टर बनाउँछौँ, 1 रुपियाँ पनि लिँदैनौँ। अझ खाना र बस्नको व्यवस्था पनि हामी त्यही 70 करोडबाट गराउँछौँ। त्यो कुरा यहाँलाई म जानकारी गराउँछौँ। यदि सकिन्छ भने कि त्यसरी जाउँ, यदि सकिँदैन भने हचुवाको भरमा फिस तोक्ने, हचुवाको भरमा पुलिस प्रशासन, किन विद्यार्थीलाई मात्रै पुलिस प्रशासन छ, हामीले लगाएको छैन र? हाम्रो साथीभाइलाई चाहिँ रातारात कटघरामा चाहिँ खडा गरेर चाहिँ लगेर थुन्ने, धम्काउने, सही गराउने गरिएको छैन र? त्यसले गर्दा मेरो एउटै आग्रह के छ भने या त हाम्रो सुनवाई होस्, या राज्य भनेको तपाईँ हामीभन्दा पहुँचभन्दा माथिको हो। राज्यसँग म व्यक्तिसँग लडाइँ गर्न सक्छु, राज्यसँग लडाइँ गर्न सक्दैन। राज्यले चाह्यो भने जसलाई कुनै पनि बेला फेल्न सक्छ, तर राज्यलाई लाग्छ कि उसले पेलेर हामीलाई चाहिँ नि जान सक्छ भने कुरा गर्नुहोस् आफ्नो त्यो रहर, त्यसमा हामीलाई केही भन्नु छैन। उसमा तपाईँहरू के गर्नुहुन्छ त? चाबी त बुझाउनु भयो, अब छोड्नुहुन्छ त तपाईँहरू? सरकारले यदि तपाईँलाई व्यवस्था गर्यो भने? ऋषि सर यस्तो छ, हामीले फेरि पनि म दोहोऱ्याउँछु, हामीले संस्था चलाउन भनेर कहिले पनि भनेकै छैन। हामीले यो यथास्थितिमा संस्था हाँकेर लान सकिँदैन। र नेपाली जनताले बुझ्नुपर्ने के छ भने हामीले शिक्षा मात्रै दिएको छैनौँ, स्वास्थ्य पनि दिएको छौँ। नेपालको अहिले अलमोस्ट 70 देखि 80% नेपाली जनताले जुन स्वास्थ्य क्षेत्रमा स्वास्थ्य पाइरहेको छ त्यो मेडिकल कलेजको कारणले पाइरहेको छ, प्राइभेट सेक्टरको कारणले पाइरहेको छ। किन बाहिरबाट चाहिँ यसका अभियन्ताहरूले मात्रै चाहिँ यति फी लियो उति फी लियो भन्छन्? हामीले गरेको कन्ट्रिब्युसन, मेडिकल कलेजले गरेको कन्ट्रिब्युसनलाई चट्ट बिचेर 1 करोड रूपमा धावा बोल्ने काम यो सरासर गलत हो। हामीले कुनै पनि बाहनामा संस्था चलाउन सक्दैनौँ, संस्था छोड्छौँ भनेको छैनौँ, तर यही स्थिति रह्यो, यही फी रह्यो, यही सरकारको रवैया रह्यो र विभिन्न सङ्घ संस्थाले पनि हामीलाई नै पेल्ने नियत राख्छ। यिनीहरू चोर हुन्, फटा हुन् भन्छ भने चोर फटाले संस्था हाँक्नु हुँदैन, चोर फटा गएर जेलमा बस्नुपर्छ। त्यसले गर्दा यदि हामी चोर फटा हो भने हामीलाई साबित गर्नुहोस्, लगेर जेल हाल्नुहोस्। होइन भने अरू नेपाली जस्तै, अरू व्यवसायी जस्तै हामीले स्वतन्त्र रूपमा, स्वच्छ रूपमा आफ्नो आत्मालाई साँची राखेर काम गर्ने वातावरण बनाइनु पर्यो। त्यसको जिम्मेवारी नेपाल सरकारको हो र हामी जोरदार नेपाल सरकारलाई आग्रह गर्छौँ। बिमारीको विद्यार्थीहरूको भर्नामुखमा छ, हामीले यो कुनै प्रयोजन गरेको होइन। हाम्रो चाहिने अरू छन् यहाँ अभियन्ताहरू जसले प्रत्येक वर्ष चाहिने यो भर्नाको बेलामा चाहिने लफडा सुरु गर्छन्, त्यो हामीले कहिले पनि सोचेको होइनौँ। तर यथास्थितिमा एकातिर चाहिँ हाम्रो साथीलाई चाहिँ मुद्दा लागेको छ, चोरी ठगी, पैसा फिर्ता गरेर नभए जेल हाल्छु भन्ने अब कसरी कुन मुखले हामीले विद्यार्थीलाई भर्ना दिने? विद्यार्थी भर्ना लिनुभन्दा पहिले नै यो कुरालाई गम्भीरतापूर्वक लिएर यसको समाधान गरियोस्, अनि त्यसपछि मात्रै विद्यार्थी भर्ना। त्यो चाहिँ नि ऋषि सर, म पनि जान्न चाहन्छु कहाँबाट कसले त्यो हिसाब दियो, होइन? कहाँबाट त्यो हिसाब आयो? जसले त्यो पत्रिकामा छाप्यो या त त्यो महानै हुनु पर्यो, या उहाँले केही बुझ्नु भएको छैन। बुझ्नको लागि त बडे चाहिने हामीले दिएको हाम्रो चाहिने कर कार्यालयमा बुझाएको होइन, हामीले तिरेका चाहिने कर कति छ त्यसमा छर्लङ्ग भइहाल्छ नि। न विराटले न अरू संस्थाले 1 रुपियाँ पनि अन्डर द टेबल लिएको छैन। हामीले जे लिएको छौँ बकाइदा रसिद कागज लिएको छौँ र हामीले कुनै लिने अभिप्राय पनि छैन। हामीले संस्था चलाउनको लागि एउटा अस्पतालमा गएर हेर्नुहोस्। साथीहरूलाई मेरो आग्रह के छ भने अब यी नेता सेताले भएन, यी अभियन्ताले पनि भएन, तपाईँहरू पत्रकार भनेको राष्ट्रको चौथो अङ्ग हो। तपाईँहरूलाई चाहिँ नि हामी खुला रूपले चाहिँ आह्वान गर्छौँ, आउनुहोस् सबै मेडिकल कलेज नेपालमा गएर हेर्नुहोस्, त्यहाँका विद्यार्थीसँग, टिचरसँग, बिमारीसँग इन्टरेक्ट गर्नु, हाम्रो इन्फ्रास्ट्रक्चर हेर्नुहोस् र के कति चाहिने हामीले आज देशको लागि गरेको छौँ, 20 वर्षमा के थियो र आज के छ, त्यो कुराको सही मूल्याङ्कन गर्नको लागि सम्पूर्ण पत्रकार जगतलाई हामी आह्वान गर्छौँ। तपाईँहरू मेचीदेखि महाकालीको दौडा गर्नुहोस् र सही सत्य कुरा ल्याएर चाहिँ जनतामा जागरण गराइदिनुहोस्। त्यसपछि हामी पनि कृतज्ञ हुन्छौँ र जनता विद्यार्थी पनि कृतज्ञ हुन्छन्। अदरवाइज जति आयोग बनाए पनि यो चाहिने यो डस्टबिनमा फाल्ने भन्दा काम केही हुँदैन। यो देशमा व्यक्तिको शासन छ, विधिको शासन छैन। एकजनालाई दोष लगाउन पाए देशमा यो स्वास्थ्य क्षेत्र मात्रै विद्यमान छन् समस्या, अरू समस्या छैनन्। राज्यको काम चाहिँ मेडिकल कलेजलाई मात्रै पेल्ने या हामीले छोडा हामी चलाउँछौँ भन्ने मात्रै हो र? राज्यको अरू काम छैन? देशमा चाहिँ बाटोघाटो चाहिएन, शिक्षा चाहिएन, स्वास्थ्य चाहिएन, विभिन्न कुराहरू छैन समस्या देशमा? यसैको पछि सारा जनता लाग्नुपर्छ भन्ने, राज्य लाग्नुपर्छ भन्ने केही छ? राज्यको काम हामीले गरिदिएको छौँ। कमसेकम एउटा क्षेत्र त नेपालमा चाहिँ राम्ररी फस्टाइरहेको छ।
त्यसमा नियम तय अर्गनाइजेसन बनाउनुहोस्, सही रूपमा त्यसलाई सञ्चालन गर्न चाहिँ तपाईँ हामीलाई सुझाव दिनुहोस्, न कि चाहिने भएको संस्थालाई धराशय गरेर फेरि चलाउने। र म यति पनि भन्छु कि राज्यले आज तपाईँको भर्खर आजको पत्रिकामा गेटामा हेर्नुहोस् 4.5 अरब अलरेडी खर्च भइसक्यो भवन मात्रै बनाउन। यदि अन्तमा म टुङ्ग्याउनुभन्दा पहिले के भन्छु भने यदि राज्यले हाम्रा मेडिकल कलेजहरूलाई लिने हो भने उनीहरूको लागि एकदम फाइदा हुन्छ। तपाईँले एउटा चाहिँ आर्थिक चलखेलको ठाउँ पाउनुहुन्छ, भर्ती केन्द्र पाउनुहुन्छ, भ्रष्टाचार गर्ने ठाउँ पाउनुहुन्छ, अरबौँ रुपियाँ चाहिँ नि कहाँ गयो भन्ने कुरा देखाउनको चाहिन्छ। त्यसैलाई नेताहरूलाई लाग्छ, सरकारलाई लाग्छ कि तपाईँहरू यो हाम्रो संस्था चलाएर माथि पुग्नुहुन्छ भने दिस इज द राइट टाइम, कम एन्ड टेक ओभर। थ्याङ्क यू। थ्याङ्क यू सर। ज्ञानेन्द्र मानसिंह कार्कीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म साँच्चीकै गोविन्द केसीको मागलाई अहिलेको अवस्थामा सम्बोधन गर्नको लागि अब सरकार कति तयार हुने र उहाँले हिजो वक्तव्य जारी गरेर सत्याग्रह गर्ने भनेर भनिसक्नु भएको छ शुल्क वितरण नलेसम्म। ठ्याक्कै अब आन्दोलन कसरी अगाडि बढ्छ चाहिँ प्रभावशाली अधिवक्ता ओम प्रकाश राई। धन्यवाद ऋषि सर, मञ्चमा उपस्थित हुनुभएका वक्ता ज्यूहरू र सम्पूर्ण साथीहरू छ र यसमा खास गरेर कानुनी कुराहरूको सम्बन्धमा मैले बढी फोकस गर्छु र गोविन्द केसीले भन्नुभएको कुरा पनि कानुनी कुरा नै हो। अहिले किन भन्दा उहाँको कतिपय रिजर्भेसन हुँदाहुँदै पनि चिकित्सा शिक्षा ऐन आइसकेको अवस्था छ र त्यो ऐन चाहिँ लागू हुनुपर्छ भन्ने कुरा उहाँको मूल कुरा त्यही नै हो। र चाहिँ अरू जुन यो शुल्कको कुरा छ, अब शुल्कको कुरा अनि सिटको कुरा, यी सबै कुराहरू चाहिँ यो चाहिँ विद्यार्थी भर्ना सम्बन्धी कुराहरू यो विगतमै पनि यो कुराहरू पटक पटक पुष्टि भइसकेका छ कि यसमा थुप्रै विकृति विसङ्गतिहरू छन् र त्यसलाई हटाउनु पर्छ भनिएको अवस्था हो। कतिपय कुराहरू चाहिँ अदालतसम्म पुगेर अहिले विचाराधीन पनि छन्। त्यो केही नै नगरेको अवस्था हुन्थ्यो, सबै कुरा सही सलामत हुन्थ्यो भने प्रहरीले अनुसन्धान पनि गर्दैन थियो, सरकारी वकिलले मुद्दा पनि चलाउँदैन थियो, अदालतले चाहिँ धरौटी पनि माग्दैन थियो। एउटा कलेजको सम्बन्धमा त्यो भइसकेको अवस्था छ र अरू कलेजहरूको सम्बन्धमा पनि जो विद्यार्थीहरू पीडित विद्यार्थीहरू हाम्रो सम्पर्कमा आउनुहुन्छ उहाँहरूसँग त्यस्तै खालका प्रमाणहरू छन्। बिल भरपाई नदिइकन पनि गरिएको छ, कतिपय चाहिँ कलेजको नाममा नगएर व्यक्तिको नाममा गएको पनि छ, तोकिएको भन्दा निकै अधिक रकम लिएको अवस्था पनि छ। अनि जो चाहिँ निःशुल्क छात्रवृत्ति पाउनुपर्ने सरकारी त्यो चाहिँ छात्रवृत्तिको कोटामा आउनु भएको छ उहाँहरूलाई पनि पैसा मागिएको अवस्था पनि छ, डरधाक धम्की देखाइएको अवस्था पनि छ। धम्की मात्रै होइन कि कतिपयलाई त जनकारवाही जस्तै भइसकेको अवस्था पनि छ। किन भन्दा जसले चाहिँ कलेजको सञ्चालकहरूको कुरा मान्दैन, त्यहाँको प्रशासनको कुरा मान्दैन अथवा यो जवाफदेता खोज्छ उनीहरूलाई परीक्षामा सामेल नगर्ने, फेल गर्ने, नम्बर कम दिने, अरू धम्कीहरू दिने कुराहरू पनि भइराखेका छ। यो कुराहरू एउटा कलेजको सम्बन्धमा अदालतमै विचाराधीन छ। अरूको चाहिँ विद्यार्थीहरूले डरको कारणले उहाँहरूले उजुरी पनि हाल्न सक्नु भएको अवस्था छैन। किन भन्दा प्रतिशोध लिइन्छ भन्ने कुरा उहाँहरूको मनमा छ। त्यसकारणले यो एउटा वस्तुस्थिति हो र यसलाई चाहिँ हामीले नकार्न सक्दैनौँ। यो पटक पटक विभिन्न आयोगका प्रतिवेदनहरू, समितिका प्रतिवेदनहरूमा यही कुरा पुष्टि भइरहेको छ। स्वयं सरकारी वकिलले पनि यो कुरा पुष्टि गरेको छ, पुलिसले पनि यो कुरा पुष्टि गरिसकेको अवस्था छ। त्यसकारणले अहिलेको चाहिँ अवस्था के हो भने पछिल्लो अवस्था उहाँहरूले जे सम्झौता गर्नुभएको छ, उहाँहरू आफैले पनि भनेको कुरा छ नियम कानुन मान्छौँ भनेर भनेको कुरा छ र सम्झौता गरेर रकम चाहिँ फिर्ता गर्ने, समायोजन गर्ने भन्ने कुराहरू छ। हो त्यो कुरा चाहिँ पनि वास्तवमा धेरै एउटा ठुलो सहुलियत हो सरकारको तर्फबाट भन्दाखेरि, धेरै ठुलो सहुलियत दिएको सरकारले चाह्यो भनेदेखि यी विषयवस्तुमा एउटा होइन कि दर्जनौँ चाहिँ मुद्दाहरू पर्न सक्छन्। किन भन्दा एउटा मात्रै कानुनको उल्लङ्घन भएको छैन अहिलेसम्म त। खालि चाहिँ एउटा चाहिँ ठगी सम्बन्धी कानुनको मुद्दा पर्यो, ठगी सम्बन्धी कानुन बमोजिमको मुद्दा परिरहेको छ एउटा। अर्को भनेको चाहिँ सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दा परेको छ। मुद्दा त्यतिमा मात्रै सीमित नरहन सक्छ, मुद्दा धेरैवटा कानुनहरू यसमा आकर्षित हुन सक्छन्। त्यसकारणले
एउटा त्यो परिस्थिति छ। कानुन नै हातमा लिएर चाहिँ व्यवसाय गर्ने अधिकार कसैलाई पनि छैन। त्यो चाहिँ त्यो एउटा माफिया राज्यमा पनि त्यो हामी कल्पना गर्न सक्दैनौँ। माफिया राज्यमै पनि उसले कहीँ न कहीँ कानुन त देखाउँछ होला नि, मैले त यो कानुन बमोजिम गरिरहेको छु, मैले जबरजस्ती गरे होइन भन्छ होला नि त्यस्तो राज्यमा पनि। तर यहाँ त के छ भने कानुन एउटा छ अनि चाहिँ गरिन्छ अर्कै, बिल भरपाई पनि दिइँदैन, बिल भरपाई माग्दाखेरि धम्की दिइन्छ। यस्तो परिस्थिति छ अहिले। अनि यस्तो परिस्थितिमा पनि लामो समयसम्म मौनता थियो। त्यो मौनता तोडिएको भनेको गोविन्द केसीको आन्दोलनको कारणले हो। त्यो आन्दोलनसँग देशव्यापी रूपमा थुप्रै युवा साथीहरू, सचेत एउटा नागरिक समाज जोडिएर आयो। खास गरेर यो मेडिकल क्षेत्रको साथीहरू यसमा चाहिँ जागरुक हुनुभयो, उहाँहरूले नेतृत्व गर्नुभयो, अभिभावकहरू जोडिनुभयो र यो कुरालाई सरकारले समेत अहिले आत्मसात गरेको अवस्था छ। पछिल्लो समयमा सरकारले आत्मसात गर्यो। विगतमा यो कुरा आत्मसात गरे भए यो चाहिँ दण्डहीन त उहिले अन्त्य हुन्थ्यो, यस्ता कुराहरू दोहोरिँदैन थिए, कसैमाथि मुद्दा मामिला पनि गर्नु पर्दैन थियो। बेलैमा सचेत भइदिया भएदेखि, बेलैमा चाहिँ गल्ती कमी कमजोरी नगरे भएदेखि रोकथाम त्यतिखेरै हुन्थ्यो नि। रोकथामको चरणबाट अब यो अगाडि बढिसक्यो, ठुल्ठुला गल्ती भइसके, कानुन उल्लङ्घन भइसक्यो। यस्तो अवस्थामा अब मुद्दाहरू थुप्रै पर्न सक्छन्। ती मुद्दाहरूबाट चाहिँ जोगिनको लागि चाहिँ विभिन्न शक्ति केन्द्रहरूमा धाएको पनि हामीले देखेकै छौँ। बेला बेलामा सम्झौताको चाहिँ नाटक गरेको पनि हामीले देखेकै छौँ। सम्झौताहरू त्यो चाहिँ मुद्दाहरूलाई निस्तेज गर्नको लागि, प्रमाण नष्ट गर्नको लागि, विद्यार्थीहरूको चाहिँ आन्दोलनलाई तुहाउनको लागि बेला बेलामा सम्झौताहरू पनि भएको छन्। तिनै सम्झौता पनि कार्यान्वयन गर्दैनौँ भनेर भनिन्छ भनेदेखि अब त्यो चाहिँ जाने भनेको त्यो आफै नै अब कोही मान्छे म चाहिँ जेलै बस्न तयार छु भन्छ भनेदेखि त्यो त उहाँहरूको इच्छाको कुरा हो। म कानुन पनि तोड्छु, म जेल पनि बस्छु भन्यो भनेदेखि त अब कसैले कसैलाई गएर मार्यो नै भने पनि म 20 वर्ष चाहिँ जेल बस्न तयार छु, थुनिन तयार छु। जन्मकैद अहिले त बढिया छ, जन्मकैद 20 वर्षभन्दा पनि बढी छ। अब तर म चाहिँ गर्छु यो, म जेल बस्न पनि तयार छु, मान्छे मार्छु भने अब के लाग्छ र यहाँ त अब त्यही नै हो यहाँ। किन भन्दा ठगी मुद्दामा तपाईँको 7 वर्ष कैदको व्यवस्था छ, त्यही कानुन बमोजिम मुद्दा विचाराधीन छ। उपभोक्ता संरक्षण ऐन अन्तर्गत 3 वर्षको कैद हुने व्यवस्था छ, त्यही त्यो कुरा छ। सार्वजनिक सेवा अवरुद्ध गर्यो भनेदेखि 3 वर्ष कैद हुने व्यवस्था छ, त्यही कुरा छ। अरू त कति कानुन आकर्षित हुन्छन्, कति कानुन आकर्षित हुन्छन् यसमा। अब यति हुँदाहुँदै पनि मलाई केहीको डर छैन। मेरो चाहिँ सम्पत्तिको हक, मेरो के हक, त्यसरी चाहिँ जबरजस्ती चाहिँ सम्पत्तिको हक भन्ने हुँदैन। कानुनको अधीनमा रहेर गर्ने हो। पेसा व्यवसाय हामीले पनि गरेका छौँ र कानुनको अधीनमा रहेर गर्नुपर्छ। म आफै बोलिरहेको मान्छे जो अधिवक्ता कानुनको एउटा विद्यार्थी हो, मैले आफैले पनि केही कमी कमजोरी गरेर रहेछु भनेदेखि मैले पनि कानुनको अधीनमा त आउनु पर्यो नि। भोलिको दिनमा म सुधार गर्छु भनेर त्यही त कमिटमेन्ट गर्नु पर्यो नि। तर यहाँ होइन, हामी त अवरुद्धै गर्छौँ अब भन्नुहुन्छ भनेदेखि अब यसमा सरकारले कदम चाल्नुपर्छ। शिक्षा मन्त्रीज्यू र गृहमन्त्रीज्यूको चाहिँ बैठक पनि बसेको छ, उहाँहरूले के गर्ने भनेर सोच्नु भएको पनि छ। प्रधानमन्त्रीको पनि पक्कै पनि त्यसमा उहाँको पनि राय त के हो, उहाँहरूले पनि भन्ने कुराहरू होला। र यहाँ चाहिँ के छ भने खालि मुनाफा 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 मात्रै भनिहाल्छ। यसलाई सेवामूलक बनाउने भन्ने हो नि त। उहाँहरूले हस्पिटल त सञ्चालन गर्नु भएकै छ नि, त्यहाँबाट पनि मुनाफा भइरहेकै छ। पढाउनुहुन्छ त्यहाँबाट पनि उहाँहरूले मुनाफा गरेका छ, मुनाफै नगर भने पनि छैन। राज्यले चाहिँ लिने भनेको भन्ने कुरा चाहिँ यो गैर नाफामूलक बनाउने भन्ने कुरा 10 वर्ष पछिको कुरा हो, अहिले पनि होइन। कसैले यहाँ भ्रममा पर्छ आजका दिनदेखि नै यो राष्ट्रियकरण गर्नुपर्छ, त्यो पनि कानुनले भनेको छैन। दफा 47 ले यो चाहिँ 10 वर्ष पछिको कुरा गरेको छ त्यसमा। त्यसकारणले यो कानुन हातमा लिने कुरा नगरौँ। यदि त्यस्तो छ कसैलाई त्यो चाहिँ मेडिकल कलेजहरूको जुन एउटा चाहिँ सञ्चालकहरूको एउटा संस्था पनि बनेको, संस्थाले त संस्थागत ढङ्गले गर्नु पर्यो नि त। उसले त एउटा चाहिँ संस्थागत ढङ्गले अब चिकित्सा शिक्षा आयोग बनिसकेको छ, त्यहाँ गएर राख्नु पर्यो नि कुराहरू। यो आतङ्क सिर्जना गर्ने हो। अहिले आफ्ना कुरा त्यहाँ राख्ने, त्यहाँ परामर्श गर्ने नि। फीमा चित्त बुझ्या छैन भने पनि उसले नि पुनर्विचार गर्न सक्छ नि, घट्न पनि त सक्छ नि, बढ्नै पर्छ भन्ने के छ र? फी घटाउनु पर्ने पनि त हुनसक्छ नि, उहाँहरूले नै भनेको हुनुपर्ने सबै कुराहरू। त्यसकारणले यो चाहिँ के छ भने सिधै कानुन हातमा लिने कुरा हो। यो चाहिँ कानुन हातमा लिने कुरा, यदि नेपालमा सरकार छ, कानुन छ भनेदेखि कानुन हातमा लिनेहरूलाई सुरुमा सम्झाइ बुझाइ गर्ने हो। यदि सम्झाइ बुझाइ गर्दा पनि कोही मान्दैन भने त्यसलाई चाहिँ कानुनले आफ्नो कोर्स लिन्छ। अब कसैले मलाई चाहिँ जेलै राखोस् भनेर रहरै छ भनेदेखि अब के भन्न सक्छौँ र? होइन, त्यस्ता त यहाँ थुप्रै छन्।
कतिपय शक्तिहरू अपराधी क्रियाकलाप पनि गरेर हिँडेका हुन्छन्। हो म जेल जान तयार छु भने अब के लाग्छ? अब त्यस्तो चाहिँ लाजै चाहिँ नमानिकन म हो त म जेल जान तयार छु भने अब के लाग्छ त्यस्तोसँग? त्यस कारणले त्यो चाहिँ बेलैमा विचार गरौँ भन्ने लाग्छ मलाई यसमा। र अहिले जहाँ जति पनि चाहिँ यो अहिले एउटा ठुलो चाहिँ क्षति हुनुभन्दा अगाडि नै मलाई यो चाहिँ सम्झौताबाट केही निष्कर्ष निस्किन्छ कि भन्ने ठुलो आशा लागेको थियो। विद्यार्थीहरूको यत्रो आन्दोलन भइरहेको थियो, थुप्रै बन्द, लामो समय बन्द पनि भयो, त्यसले क्षति पनि पुऱ्यायो होला। कम्तीमा एउटा सहमतिबाट निकास निस्किन्छ भनेदेखि ठिकै छ भनेर आम नेपाली जनताले पनि हेरिरहेको अवस्था थियो, सायद सरकारले पनि हेरिरहेको अवस्था थियो होला। तर कहाँ त्यो चाहिँ फी फिर्ता गर्ने कुराहरू, 1 महिनाभित्र समायोजन गर्ने कुराहरूसम्म त्यत्रो सहुलियत दिँदै पनि अब त्यसमा पुगेन रे। अब त्यो फी पनि पचाउनु पर्ने भयो, हिसाब किताब केही देखाउनु नपर्ने भयो, कसैलाई बिल भरपाई पनि दिन नपर्ने भयो भनेपछि यो दुश्चक्रलाई चाहिँ उहाँ निरन्तरता दिन जसले चाहिरहनु भएको छ। यहाँ चाहिँ कतिपय अब यहाँ भन्न सकिँदैन अहिले यो चाहिँ उहाँहरूको निर्णय पनि कसरी आइरहेछ, यो विज्ञप्ति पनि कसरी आइरहेको हो, उहाँहरूभित्रको त्यहाँभित्रको सबै स्टेक होल्डरहरूको त्यही हो कि अथवा यो चाहिँ यत्तिकै आइरहेछ कि? बडो गैर जिम्मेवारपूर्ण लाग्यो मलाई चाहिँ यो विज्ञप्ति वास्तवमा। त्यस कारणले यसको लागि चाहिँ म एउटा नागरिकको हैसियतले र सामान्य यो कानुनको चाहिँ जानकारको हैसियतले म फेरि पनि संयम रहिदिनको लागि र चाहिँ यो संवादबाटै अहिले जे एउटा निकासको बिन्दु चाहिँ पहिल्यै सकेको अवस्था थियो, जे सहमति भइसकेको थियो, त्यो सहमति कार्यान्वयन गर्नको लागि चाहिँ म नेपाल सरकारलाई अनुरोध गर्छु। यदि होइन त्योभन्दा अगाडि बढ्ने हो भनेदेखि ठिकै छ, यसका सम्पूर्ण सरकारवालाहरू खास गरेर विद्यार्थी, अभिभावक र अरू सचेत वर्गलाई यी चाहिँ फौजदारी अपराधसँग सम्बन्धित क्रियाकलाप हुन्, आफ्नो ठाउँमा यहाँहरूले जाहेरी दरखास्त हाल्नु होला, प्रमाण दिनु होला। यदि त्यसमा कानुनी परामर्श चाहियो, सहयोग चाहियो भने 10-20 जना वकिल म पनि जम्मा गरिदिउँला, मैले पनि 10-20 जना वकिलहरूसँग समन्वय गरिदिउँला। कानुनको शासन चाहिँ कायम हुनैपर्छ भन्ने मेरो चाहिँ अभिप्राय छ। यति भन्दै आफ्नो कुरा यही समाप्त गर्छु। धन्यवाद। थ्याङ्क सो मच प्रकाश आचार्यजी, आफ्नो कुरा राख्नुभयो। अब म हामीसँग एकदम थोरै वक्ता हुनुहुन्छ, उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु एकदम सठिक विश्लेषण गरिदिनको लागि। अब शिक्षा समितिका प्रवक्ता आइपुग्नु भएको छ, जो आन्दोलन गरिरहनु भएको छ, प्रवक्ता डाक्टर सुजन करेलिया। एकदम संक्षिप्त 5 मिनट तपाईँको एजेन्डा के छ? अब प्रकाशजीसँग कुरा भएको छ, प्रकाश चन्द्रजीसँग तपाईँले उहाँले पठाउनु भएको छ, के लिएर आउनु सन्देश? धन्यवाद। आज यो अन्तर्क्रियाको लागि यो वातावरण बनाइदिनु भएकोमा र यहाँ आफ्नो अमूल्य समय दिनुभएकोमा सम्पूर्ण यहाँ मभन्दा आदरणीय अथवा हाम्रो पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। विषयवस्तुतर्फ केन्द्रित हौँ। आज यहाँ सङ्घर्ष समितिको गठन कसरी गरियो, सङ्घर्ष समिति किन आउनु पर्यो, के विद्यार्थीलाई साँच्ची नै थिचोमिचो भइरहेको थियो या यतिकै सङ्घर्ष समितिलाई कसैले चलाएर आयो भन्ने विभिन्न प्रश्नहरू मैले सुनिरहेको छु। सङ्घर्ष समिति एउटा व्यक्तिमा निहित रहेको छैन। सङ्घर्ष समिति नेपालभरि आबद्ध चिकित्सा शिक्षामा आबद्ध मेडिकल कलेजबाट हरेक विद्यार्थीहरूले आफ्नो अमूल्य समय दिएर आज आन्दोलनै गर्नुपर्ने अवस्थामा आइसकेको छ। अब यो सङ्घर्ष समिति किन आयो? मैले बिहान पनि ऋषि सरको एउटा इन्टरभ्यू हेरेको थिएँ, जहाँ अन्सारी सरले भन्दै हुनुहुन्थ्यो हामीले हाम्रो कलेजमा, मेरो कलेजमा आज प्राइभेट कलेजको एसोसिएसन बनाइसक्नु भएको रहेछ। तपाईँहरू एसोसिएसनले सबै कलेजहरूलाई हेर्न सक्नुहुन्छ कि हुन्न? मेरो कलेजमा भनिराख्नु भएको छ। तपाईँकै कलेजमा आज तपाईँले छात्रावासको 5 लाख रुपियाँ लिनुहुन्छ, 1 वर्षको छात्रावासको 5 लाख रुपियाँ पैसा लिनुहुन्छ र त्यो पनि कम्पलसरी विद्यार्थीलाई गराइदिनु भएको छ। हो, यस्ता कुराहरूले गर्दाखेरि सङ्घर्ष समितिको जन्म भएको छ। अब यो सङ्घर्ष समिति अधिकारको लागि लड्नको लागि आइसकेको छ। म यसै बखतमा म सरकारलाई पनि एउटा सरकारको ध्यान आकर्षण के मार्फत गराउन चाहन्छु भने हो, यो स्वास्थ्यमा, शिक्षामा सबैको पहुँच र अधिकार बराबर हुनुपर्छ भन्ने हामी सबैलाई थाहा नै छ। हो, यसस्वरूप यदि साँच्चीकै मेडिकल कलेजले अब विद्यार्थीहरूको भर्ना गर्दैन, विद्यार्थीहरूलाई भर्ना लिँदैन भने राज्य पनि अब गम्भीर भएर यो सबै निजी मेडिकल कलेजहरूलाई चाहिँ सरकारीकरण गर्नुपर्ने बेला आइसकेको छ। अब हो, त्यस्तो भयो भने सबै मेडिकल कलेजमा चाहिँ विद्यार्थीले आफ्नो हक र अधिकार पाउने छन् जस्तो मलाई लाग्छ। सरकारले समिति लिनु पर्यो, सबै तपाईँको बनाए सङ्घर्ष समितिको यो सरकारको लागि एउटा अपर्च्युनिटी पनि हो जस्तो लाग्छ मलाई। र अब यो भनिरहँदाखेरि मलाई एउटा कुरा के भन्न मन लागेको छ भन्दाखेरि सङ्घर्ष समितिले गरेको सबभन्दा शुल्क फिर्ताको कुरा विषयमा
शुल्क फिर्तामा पहिला पनि सम्माननीय अदालतबाट पनि कास्की जिल्लामा चाहिँ पक्राउ पुर्जी नै जारी गरिसकेको अवस्था छ। के यदि यो शुल्कको नाममा यदि ठगी नभएको थियो भने यो सबै हुन्थ्यो होला त? हामीले के भनेका छौँ, बस एक्स्ट्रा लिएको शुल्कहरू फिर्ता गरिदिनुहोस्, विद्यार्थीलाई 75% सरकारी कलेजहरूमा दिनुहोस्। यी कुराहरू गरिराख्दाखेरि मलाई लाग्दैन सङ्घर्ष समिति कहीँ चुकेको छ, सङ्घर्ष समिति कहीँ कमजोर छ। अब हामी लाग्छौँ मेडिकल शिक्षामा बोल्नको लागि आजसम्म डर थियो, तर यो डर भागिसकेको छ। त्यसको एउटा स्वरूप भनेर सङ्घर्ष समिति उभिएको छ भन्दै म आफ्ना 2 शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। थ्याङ्क यू सो मच सुरेशजी, सुजनजी, डाक्टर सुजनजी, सुजन करेलियाजी। अब म चाहिँ अब हाम्रो बिचमा 3 जना व्यक्ति त हुनुहुन्छ, त्यसपछि आधिकारिक रूपमा विद्यार्थीहरूको तर्फबाट आइसकेको छ प्रतिक्रिया सबै। अब मलाई चाहिँ डाक्टर सुरेश करेलिया सर, तपाईँ पूर्व अध्यक्षको नाताले भन्नुहोस्, अब कसरी जाने, के हो विकल्प? सर्वप्रथम सबैलाई यहाँ उपस्थित महानुभावलाई सबैलाई नमस्कार। र यो एउटा समन्वयको तिनटै पक्ष सबै पक्षको भेटघाटको अवसर जोगाइदिएको हुनाले त्यसको निम्ति धन्यवाद दिन चाहन्छु। यो फिसको विवादको जरोमा जान जरुरी छ। किन यो विवाद आयो? माध्यम आयोगको प्रतिवेदन, पहिला त माध्यम आयोगको गठन हुँदाखेरि 80% सेवा प्रदायक निजी क्षेत्रको एउटा पनि प्रतिनिधि भएन। त विद्वान साथीहरू हुनुहुन्थ्यो, तर हेर्ने नजरिया कस्तो हुन्छ, यो मुठी यसो हेर्दाखेरि यो यस्तो देखिन्छ, यताबाट हेऱ्यो भने देखिन्छ, देयर इज सम डिफरेन्स। त्यसकारण त्यो प्रतिनिधित्व नहुनु नै त्यो निजी क्षेत्रका मेडिकल कलेज सिद्ध्याउने एउटा बिन्दुको रूपमा सुरुवात भयो। त्यो प्रतिवेदन पनि देवताले लेखेको प्रतिवेदन हो नि, कि जे लेखे त्यही ब्रह्म लकीर छ, त्यसमा कमी कमजोरी हुन सक्दैन। त्यो कुरो विश्लेषण गर्नुपर्ने थियो। त्यसमा निजी क्षेत्रले आफ्नो केही विमतिहरू राखे र अहिलेसम्म त्यो माध्यम आयोगको सिट सङ्ख्या 150बाट 100 घटाउने को जस्टिफिकेसन दिन सकेनन्। किन वाइ गर्नुपर्ने र त्यहीबाट विवादको सुरुवात भयो। त्यसमा हामी पढाउन सक्दैनौँ भन्दै पनि त्यो दबाउमा त्यो निर्णय नेपाल सरकारले ओन गर्यो। तर नेपाल सरकारले पनि बुझेको थियो यो दबाउमा गरेको निर्णय हो, सिट सङ्ख्या त घटाउने भयो क्याबिनेट निर्णयले, तर शुल्कको सर्कुलर कहीँ पनि गरेको नेपाल सरकारले छैन। हाम्रो विमति थियो, हामी यतिमा सञ्चालन गर्न सक्दैनौँ अपरेटिङ कस्ट भनेपछि नेपाल सरकारले शुल्क पुनरावलोकन समिति गठन गर्यो। शिवकुमार राई नेपाल सरकारले क्याबिनेट डिसिसन गरेर शुल्क पुनरावलोकन समिति गठन गर्यो। त्यो शुल्क पुनरावलोकन समितिले एउटा पहिलोपल्ट हो साइन्टिफिक रूपले कस्ट एनालिसिस गर्यो, जसमा चार्टर्ड एकाउन्टेन्टहरू पनि थिए, विज्ञहरू थिए। एनालिसिस गर्दाखेरि सिट सङ्ख्या, विदेशी विद्यार्थी र शुल्क, यो तीनटै एउटा अन्तर्निहित वस्तुहरू छन्, यिनीहरूलाई समष्टिगत रूपले हेरेर गर्नुपर्ने भनेर लेखियो। आयो, रिपोर्ट आयो, तर त्यो रिपोर्ट पनि कसैको दबाउमा नेपाल सरकारले ओन गरेन। कमजोरी त्यहाँ छ। त्यो रिपोर्टबारे थप छलफल हुनु पर्थ्यो। एउटा सबै पक्ष, विद्यार्थी पक्ष, सुधारवादी पक्षहरू बसेर एउटा निष्कर्षमा पुग्न सकिन्थ्यो नि डायलग गरेर। तर के भयो भने एकलौटी रूपले राजधानीमा 38.5, राजधानी बाहिर 42.5 लिन पाउँदैन निर्णय भयो। तर त्यो निर्णय पनि सर्कुलर भएको छैन। त्यो निर्णय काठमाडौँ युनिभर्सिटीमा पठाइयो 2075 साल। त्यो बेलासम्मको ऐनले के दिएको थियो? ऐनले अधिकार विश्वविद्यालयले दिएको शुल्क तोक्ने। अनि हामीहरू काठमाडौँ युनिभर्सिटी अन्तर्गतका कलेजहरूले विश्वविद्यालयमा छलफल गरी आफ्नो ब्यालेन्स सिट र सबै डकुमेन्ट प्रस्तुत गरी कि हाम्रो यो लगात खर्च यतिमा हामी भन्दा पढाउन सक्छौँ भनेर स्वीकृति लिएर काठमाडौँ विश्वविद्यालयको बाकायदे वेबसाइटमा राखेर जे भनेछ त्यो अनुसार काठमाडौँ युनिभर्सिटीमै भर्ना भएको छ मेरिट। अब अहिले पछि समयमा आएर दबाउमा सरकारले भन्छ 42.5 भन्दा बढी लिएकोमा कारबाही पनि भइरहेछ। यो कुरा शिक्षा मन्त्रीजी, प्रधानमन्त्रीजी तत्कालीन र पहिलाको सबैले थाहा छ कुन व्यवस्थामा कसरी भएको निर्णय।
त्यसकारण अब के गर्ने निकास निकास के भने निकास त धेरै छ। किन तपाईँले चालु बुझाउनु निकास सुन्नु, निकास के छ भने यथास्थितिमा हो यो सुरुमा हामी पढाउन सक्दैनौँ, क्लियर छ। नेपाल सरकारले सिओ पठाएर हामी बेइमान छौँ, हामी आफ्नो सिओ पठाएर सञ्चालन गर्न सक्छ। त्यो फ्रीमै पढाओस् न, 35 लाखमा पढाओस्, वी आर रेडी। त्यो गरेर देखाइदिनु पर्यो, मोडल रोल मोडल त क्रिएट गर्नु पर्यो। समबडी सुड कम फरवर्ड। अब शुल्क म तोक्छु, यो म डिक्टेट गर्छु, पढाउ त खर्च त त्यो हामी बेहोरा तयार छौँ। तर जति धान्न सक्दैन भने घरबाट थोरै ल्याएर निजी क्षेत्रले कसरी निजी क्षेत्रले घरबाट ल्याएर। त्यसकारण मेरो फेरि अनुरोध छ, जस्तो छ नि त 42 लाखसम्मको सहमति भयो त तपाईँले कसरी कोही सहमति भएको होइन, यो एकलौटी निर्णय भएको, कसैको सहमति होइन। त्यसले तपाईँको मान्ने छैन त्यो हामीले पटपट भनेको छ। हामीले कुन निकायमा भनेको छैन कि यो हामीलाई मान्ने छैन। तर के भने त्यो निर्णय सरकारले गर्यो। निर्णय सरकारले पनि 75 सालमा पठाएको काठमाडौँ युनिभर्सिटीमा कार्यान्वयनको लागि निर्णय गर्ने। तर सरकार आफै बुझिरहेको थियो यो निर्णय सही छैन। तर निर्णय कार्यान्वयनको लागि पठाएको 75 सालमा हो। त्यसकारण मेरो विद्यार्थी भाइहरूसँग सबैसँग विनम्र अनुरोध छ कि उहाँहरू सबभन्दा ठुलो स्टेक होल्डर पनि हो। हामीले यदि सुचारू रूपले सञ्चालन गर्न सकेनौँ, कर्मचारी त पाएन, विद्यार्थी टिचरले पाएन भने के चल्छ, पढाइ लेखाइ ठिकसँग चल्छ। त्यसकारण सबैको सरकारको विषय हो, सबै पछि बसेर एउटा रिजनेबल रेन्जमा, ताकि संस्था पनि चल्न सक्ने वातावरण होस् होइन। अब भर्ना गर्नलाई जब हामीले सुन्यौँ यो किन आयो कुरा अहिले विद्यार्थी भर्ना, किनभने एकलौटी रूपले सरकारले तोक्ने 42.5 मा 5% तोकेर 45 मा चलाऊ भनेर भर्ना ठोक्ने। अनि फेरि उही चोरमा जुनमा हामी सञ्चालन गर्न सक्दैनौँ भनिरहेको कि त आएर रोल मोडलमा चलाएर देखाइदिनु पर्छ। स्वागत छ, नेपालको मेडिकल कलेज विल बी फर्स्ट। सिओ को पोस्ट दिन्छु, चलाएर देखाउनु, विल बी अब्जर्भर। सर अनि हरेक स्टुडेन्टलाई फरक फरक किसिमको फी चाहिँ किन लिनु भएको? कसैलाई 60 लाख दिनु भएको, कसैलाई 70 सर। साइज चाहिँ किन? हामीसँग यो कुराहरू एकदम जायज। तपाईहरुसँग जे छ हामी डिस्कस गरौँ त। मेरिटमा कम भएकोलाई चाहिँ 60 अनि मेरिटमा आएको त्यस्तो छैन, त्यस्तो छैन। भाइ तपाईको कुन कलेज केउकै हैन? जहाँको भए पनि ठिक छ। केउको छ भने हामीसँग हाम्रो कलेजमा के विवाद छ तपाईहरुको भने विल डिस्कस। वर्ष चाहिँ एकरूपता छ। मेरिटबाट कलेजले पठाउँछ, राइट? युनिभर्सिटीले पठाउँछ विद्यार्थीलाई। हामी विद्यार्थीको अनुहार पनि देखेको हुँदैन। एक सिधै कलेजमा उनीहरू आउँछ। त्यो भन्दा अगाडि त थियो नि हैन सर, कसैले कसैले परिवर्तन गरेको हो नि कुरा। एउटा सुन्नुहोस्, यदि हामी सबै दुधमा नुहाएको भए नेपाल आज नेपाल धेरै माथि पुगिसक्थ्यो होला। कमी कमजोरी यो देशमा सबै क्षेत्रमा छ। तपाईहरुलाई के लाग्छ? हामी मात्रै कमजोरी? तपाईहरु किन सम्मानन गर्नु भएन त यसको लागि? विद्यार्थीले किन सम्मानन गर्नु भएन अगाडिदेखि? यसको लागि हामी किन मिडियामै आउनु पर्ने, गुहार्दै हिँड्नु पर्ने, आन्दोलन गर्नु पर्ने? 3 वर्षदेखि त आफ्नो ट्र्याकमा आएको छ। त्यो कुरामा किन बिर्सिनुहुन्छ तपाईहरु? सर 5 लाख पर एनुअल नेशनल मेडिकल कलेजमा होस्टेल बसेर होस्टेल हो कि 5 स्टार होटल हो सर यो? तपाईले एसी राख्नु भयो होला, कहीं छैन होला। त्यो कुरा तपाईले अहिले भन्दा हामीलाई थाहा छ। हामीले तपाईले गरेको आन्दोलन गलत हो। तपाईहरुलाई चाहिँ दमन गर्नुपर्छ भनेको छौँ र हामीले। अनि विद्यार्थीले लाठी लगाएर किन जेल पुर्याउनु भयो? हामीलाई नभन्नुस् न, तपाईँ व्यक्ति विशेषलाई भन्नुस्। व्यक्ति विशेष हामीले चाहिँ अहिले हाम्रो हो मेडिकल कलेज नेपालमा पस्टाउने कि नपस्टाउने? तपाईहरुले एसोसिएसनले फी मात्र तोक्ने कि यो लाठी चार्ज हुँदैन? हामीले के गर्छौँ? भाइ अहिले फीको त कुरै छैन। सर बोलेको बेला उनीहरू क्वेसन एन्सर सेसन राखौँ, त्यसमा गरौँ। त्यसकारण सबै कुरोको डायलगले सबै पक्ष बसेर समझदारी गर्यो भने यदि निजी क्षेत्र चाहिन्छ भने त्यसलाई इमान्दारीपूर्वक वातावरण बनाइदिने त दायित्व छ नि राज्यको। त्यो दायित्वको निम्ति हाम्रो अनुरोध छ। त्यो वातावरण भर्नभन्दा पहिला आउनुहोस्, भर्ना गरिदिने त्यसपछि पठाइदिने जे जथाभावी निर्णय गरिदिने कसरी संस्था चल्छ यो बताइदिनुहोस् तपाईँहरूले। हाम्रा कुनै संस्था संस्थासँग होइन सर, हाम्रो लडाइँ यो मेडिकल शिक्षा नै सुधार गर्ने एउटा कुरो भनौँ, यसको लागि हामीले पनि धेरै कुरा बुझ्दै जाँदाखेरि सरकारका पनि कति गल्तीहरू छन् सर होइन। सरकारको पनि हामीले यसको लागि एउटा कुरोमा के अनुरोध गर्न चाहन्छु भने सुधारवादी पक्ष, सञ्चालक पक्ष र चाहिने सरकार सुन्नु सर, सुधारवादी पक्ष र सर तपाईँ कुरा राख्नु छैन, सबै पक्ष बसेर निकासको प्रयास गर्यो भने नहुने होइन। तर पेलेर यतिमै गर भनेर नसक्ने मान्छेले भन्न नपाउने कि म यतिमा सञ्चालन गर्न सक्दैन त्यति पनि भन्न पाउने। म भाइहरू भन्छु, अभिभावकहरूको टिम बनाउनुहोस्, तपाईँहरू सञ्चालन गर्नुहोस्, म स्वागत गर्छु। धेरै अप्सन छ त्यसको लागि। थ्याङ्क यू।
थ्याङ्क यू। अब सुनिल शर्माजी महासचिव। सम्बोधन गरेर चलाउँदै थिएँ। प्रेस मिट भयो भने मैले पत्रकार साथीहरूलाई मात्रै सम्बोधन गरेँ। अब अहिलेको यो जल्दोबल्दो इस्युमा अलिकति मैले यो मेडिकल कलेजहरूको नेपालमा आगमन कसरी भयो भन्नेबाट सुरु गर्न चाहन्छु। यो 46 को आन्दोलन पछाडि जब प्रजातन्त्र आयो नि, त्यस पछाडि नेपाली काङ्ग्रेसको जब सरकार बन्यो, गिरिजाप्रसाद कोइराला भारत जानुभएको बेला रामदास पाई भन्ने हुनुहुन्थ्यो मणिपाल मेडिकल कलेजको मालिक। अब अहिले हुनुहुन्छ हुनुहुन्न? हुनुहुन्छ हुनुहुन्छ है। रामदास पाई भन्ने हुनुहुन्थ्यो। उहाँहरू चाहिँ साउथ इन्डियामा ठुलो मेडिकल इन्स्टिच्युट, प्राइभेट इन्स्टिच्युट भारतमा चलाएर बस्नुभएको र गिरिजाबाबुले तपाईँहरू नेपाल आइदिनु पऱ्यो, हाम्रो देशमा चाहिँ अब मेडिकल एजुकेसनलाई हामी प्राइभेटाइजेसन पनि गर्न चाहन्छौँ, हामीले गर्नुपर्ने सहयोग के हो, तपाईँहरू आइदिनुहोस्, चलाइदिनुहोस् भनेर भन्नुभयो। र उहाँले चाहिँ साँच्चै भन्दाखेरि फकाएर लिएर आउनुभएको। तपाईँले अलिकति डिपली स्टडी गर्नुभयो अलिक पुराना मान्छेहरूले, अरियल सरहरू झन्डै झन्डै हाम्रो उमेरको मान्छे हुनुहुन्छ, उहाँलाई थाहा होला, भाइहरूलाई अहिले थाहा नहुनसक्छ, इतिहास बुझ्न सक्नुहुन्छ। मणिपाल मेडिकल कलेज म हेर्न गएको छु, फर्स्ट ब्याच पढाइ भइरहँदाखेरि मेरो एउटा भाइ त्यहाँ पढ्थ्यो। त्यति बेला चाहिँ मणिपाल मेडिकल कलेजलाई के गरिएको थियो भने नेपाल सरकारले गण्डकी अस्पताल, सरकारी अस्पताल, कागजमा सरकारी अस्पताल दिएर अनि सरकारी जमिन भाडामा दिएर टहरो हुन्छ नि, टहरो टिनको टहरामा साउन्ड बक्स राखेर 150 विद्यार्थी राखेर हलमा पढाइन्छ। तपाईँहरू बुझ्नु होला, राम्रोसँग बुझ्नु होला यो कुरा। यो कुनै मैले एक्जाजरेट अथवा गफ लगाएको होइन, किनभने हामीलाई आवश्यकता थियो मेडिकल एजुकेसन, डाक्टर प्रोडक्सनको आवश्यकता थियो। केही सिट इन्डियनहरूले दिन्थे, केही सिट चाइनिजहरूले दिन्थे। त्यति बेला अझ प्रजातन्त्र अगाडि बढी सिट रसियनहरूले दिन्थे। मेरो आफ्नो काकाले पनि रसाबाट एमडी गरेर आउनुभएको, डाक्टर कार्कीले छात्रवृत्तिमा गरेर आउनुभएको धेरै मान्छेहरू हुनुहुन्छ। मैले सुनेअनुसार डाक्टर भगवान कोइरालाले पनि रसाबाटै गरेर आउनुभएको। र जुन बेला डाक्टर भगवान कोइराला रसामा पढ्नुहुन्थ्यो, कार्की सर यहीँ हुनुहुन्छ, सोध्नु होला, एउटा ब्याचमा एउटा क्लासमा 200 विद्यार्थी राखेर पढाइन्छ, 500 हो। हामीले चीनमा देखेको एउटा ब्याचमा प्राय 100% कलेजहरूमा 250 देखि 500 विद्यार्थी राखेर पढाइन्छ। अहिले भारतमा संसारमा मेडिकल एजुकेसनमा भारतको प्रोडक्टलाई राम्रो मानिन्छ। 280 सिटको व्यवस्था छ प्रति वर्ष। मैले तपाईँलाई यो बुझाउन जरुरी छ, भनिदिन जरुरी छ। तपाईँहरूलाई धेरै साथीहरूलाई थाहा हुनसक्छ, धेरै साथीहरूलाई थाहा नहुनसक्छ। जब मणिपाल मेडिकल कलेज यहाँ आइरहँदाखेरि उनीहरूले के लिएर आयो भन्दा जम्मा जम्मी फ्याकल्टी लिएर आयो, अलिकति इन्स्ट्रुमेन्ट बेसिक साइन्सको र फ्याकल्टी, अस्पताल हाम्रो, विद्यार्थी क्लिनिकलमा जानको निम्ति हाम्रो अस्पताल, अनि प्र्याक्टिकल गर्नुको निम्ति यसो टहरामा तपाईँको हलमा टिनको छाना भएको टहरामा टेबलहरू यसो जोडेर प्र्याक्टिकलका सामान 1.5 करोड रुपियाँको त्यति बेला बेसिक साइन्सको सामान हामीले पछि 13 वर्ष अगाडि अहिले हामीले किन्दा त 3 करोडमा पाइन्थ्यो। अहिले बढ्यो, मूल्य बढ्यो। त्यति बेला मलाई लाग्छ 1.5 करोडभन्दा माथि थिएन। 1.5 करोड 2 करोडको सामान उहाँहरूले ल्याउनु भयो। फ्याकल्टी टिचरहरू आफ्नो मणिपाल साउथ इन्डियामा भएका फ्याकल्टीहरू ल्याउनु भयो, रोटेसन गराउनु भयो, पढाउनु भयो र प्रोडक्ट निस्क्यो। त्यो प्रोडक्टले अहिले देशको धेरै ठाउँ त्यो प्रोडक्ट छ, डिएम गरिसकेको छ, ठुल्ठुला डाक्टरहरू भइसक्नु भएको छ मणिपालको। र त्यस पछाडि यो चितवनको कलेज जहाँ अहिले नटराजीले चलाउनुहुन्छ, आन्ध्र प्रदेशबाट उहाँहरू आउनुभयो, उहाँहरूले खोल्नुभयो। काठमाडौँ मेडिकल कलेज आन्ध्रकै मान्छेहरूले खोलेको, यसको त एउटा अफिस मात्रै थियो यहाँपट्टि, त्रिशुर क्याम्पसभन्दा माथितिरपट्टि सानो एउटा घरमा भाडामा ल्याएको थियो। पछि नाग पोखरीभन्दा परतिर, तपाईँ अहिले पनि त्यो घर हेर्न सक्नुहुन्छ, घर एउटा रातो घर लिएर मेडिकल कलेज चलाइएको थियो। र पछि गएर जोरपाटीभन्दा धेरै पर एउटा ठुलो गोदाम, गार्मेन्ट फ्याक्ट्रीको एउटा गोदामभित्र मेडिकल कलेज चलाएको थियो। यो बुझ्न जरुरी छ तपाईँहरू सबै साथीहरूले, अभियन्ताहरूले। र भयो के भन्नुहुन्छ भने पछिल्लो फेजमा भारतीय व्यापारीहरू आएर यहाँ जब मेडिकल कलेज खोल्दै जानुभयो, हामी नेपालीहरूले सिक्ने अवसर पायौँ। विद्यार्थीहरू कहाँबाट ल्याउने, बिरामी कसरी कलेक्सन गर्ने, फ्याकल्टी कसरी ल्याउन सकिन्छ, मेडिकल कलेज भनेको के हो, कसरी चलाउन सकिन्छ भनेर जब हामी नेपाली इन्टरप्रेनरहरूले सिक्न थाल्यौँ, अब हामीले त्यसमा जम्प गऱ्यौँ। हामीले पनि खोल्दाखेरि, म तपाईँलाई इमान्दारितापूर्वक भन्छु, हामीले खोल्दा हामीले कार्की सरको, डाक्टर कार्की ज्ञानेन्द्रमान सिंह कार्की सरको
दाईको घर भाडामा लिएर बेसिक साइन्स सुरु गरे। पछि हामीले सार्यौँ। सर अध्यक्ष हुनुहुन्थ्यो, पछि म त्यहाँको एमडी थिएँ, उहाँ 50%मा हुनुहुन्थ्यो, म 50%मा थियौँ। हामीले चलाइरहँदा पनि हामीले आफूले आएर अझ यहाँ पोहोर टहरो बनाएर सारेको, पछि विकास हुने क्रममा छौँ, हामी सिक्ने क्रममा छौँ। कोही पर्फेक्ट छैन। हामी भन्दैनौँ कि हामी एकदम पर्फेक्ट छौँ, वास्तवमा हामी सिक्ने क्रममै छौँ अहिले पनि। र यो भर्नाको जुन चर्चाहरू आइरहेको छ अहिले, भर्नाको चर्चाहरू आइरहँदाखेरि के बुझ्नुपर्छ भने त्यति बेलाको नेतृत्व गिरिजाप्रसाद कोइराला, मलाई लाग्छ उहाँले मास्टर डिग्री गर्नुभएको थिएन होला, तर उहाँसँग धेरै ठुलो भिजन थियो। नेतासँग भिजन हुनुपर्छ, लिडरहरूसँग भिजन हुनुपर्छ। नेपालको मेडिकल इतिहासलाई संसारभरि चम्काउँछु भन्ने एउटा भिजन बोकेर उहाँले त्यसरी खुला बजारमा लानुभयो मेडिकल एजुकेसनलाई। बिपी कोइराला धरान चन्द्रशेखर प्रधानमन्त्री भएको बेला म मोरङको मान्छे, मलाई धेरै कुरा थाहा छ। म गएको थिएँ उहाँ आउनुभएको बेला कोइराला निवासमा। त्यति बेला डाक्टर मदन उपाध्याय, जो तपाईँहरूको अभियन्तामै हुनुहुन्छ अहिले, जो यो माथिल्लो कमिटीमा पनि हुनुहुन्थ्यो, मदन उपाध्याय सर टिचिङमा हुनुहुन्थ्यो। र त्यति बेला मलाई लाग्छ सायद म डाइरेक्टर के हुनुहुन्थ्यो टिचिङमा पनि, आइ डिपार्टमेन्टमा हुनुहुन्थ्यो, प्रोफेसर हुनुहुन्थ्यो। बडो दिग्गज मानिन्छ उहाँलाई नेपालमा। अनि उहाँहरू डाक्टर शेखर कोइराला, गिरिजाबाबुहरू बसेर त्यति बेलाको प्रधानमन्त्री, भारतीय प्रधानमन्त्रीसँग डोनेसन मागमा बिपी कोइराला खोल्नुहुन्न भनेर आइएमभित्र आन्दोलन भयो। म तपाईँलाई के भन्दैछु राम्ररी सुन्नु होला। बिपी कोइराला इन्स्टिच्युट अफ साइन्सेस त्यहाँ खोल्नुहुन्न है भनेर आइएमभित्र आन्दोलन भयो। महिनौसम्म त्यो ब्यानर बोकियो, यो गरियो, त्यो गरियो, खोल्नुहुन्न भन्ने अभियन्ताहरू धेरै हुनुहुन्थ्यो। तर भाग्यवश हामी पूर्वेलीहरूको भाग्य भनौँ, देशकै भाग्य भनौँ, हामी पूर्व भएकोले अझ हामीलाई बढी बेनिफिट उपचारको दृष्टिले बिपी खुल्यो र अहिले देशको लार्जेस्ट इन्स्टिच्युट हो। र त्यसको इन्फ्रास्ट्रक्चर यति ठुलो छ, तपाईँहरूले कतिले हेर्ने अवसर पाउनुभएको होला, कतिले नपाउनु भएको होला, छैन भने गएर हेर्नु होला। हाम्रो निम्ति मोडल हो त्यो, एउटा रोल मोडल। र त्यसरी आउने क्रममा सुरुमा के थियो भने नियमनकारी निकायहरू पनि कडा थिएनन्, हटाउन नियमनकारी निकायहरू पनि कडा थिएनन्। काउन्सिल पनि सानो काउन्सिल थियो। यो नेपाल मेडिकल काउन्सिलको रुल बनाउँदाखेरि कर्मचारी सर के भन्नु न, हाम्रो डिन हुनुहुन्थ्यो आइदिनु पिसी कर्मचारी है, पिसी कर्मचारी सरलाई तपाईँले गएर सोध्न सक्नुहुन्छ। खरगको एमसिआईको वेबसाइट, एमसिआईमा जे छ त्यो कपी गरेर ल्याएर त्यो पहिला सुरु उहाँहरूले बनाएको, पछि त्यसलाई चाहिँ वर्कसपहरू गरेर चेन्ज गर्दै गयो। र के बुझ्नु पऱ्यो भने राज्य पक्ष होस् अथवा कलेज चलाउने प्राइभेट सेक्टर होस्, कोही पनि पर्फेक्ट थिएन र छैन, आज पनि छैन। हामी अहिले लर्निङको प्रोसेसमा छौँ, अगाडि जाने क्रममा छौँ, हामीले सिक्न जरुरी छ। र अहिले बिचमा आएर 3-4 वर्षदेखि गोविन्द केसी सरले एजेन्डाहरू उठाउनु भयो। हामी यस्तो भन्दैनौँ कि केसी सरले उठाएको सबै कुरा गलत छ, त्यति बाहेस पनि हामी छैनौँ। जसरी तपाईँहरू मेडिकल कलेजहरू चोर हुन्, माफिया हुन्, चोरेकै मात्र छन् भन्नुहुन्छ, त्यस्तो होइन। केसी सरको अभियानबाट वास्तवमा केही जेन्युन चिजहरू, केही जेन्युन कामहरू भएका छन्। जस्तो मै भन्छु तपाईँलाई, मेरिट बेसिसमा जुन भर्ना सुरु भयो त्यो केसी सरको अभियानको परिणाम हो। हामीले उहाँलाई धन्यवाद दिनुपर्छ। तर त्यो अभियान सुरु गर्न जरुरी थिएन नि, राज्यले गरिदिएको हुन्थ्यो, पहिले नै राज्यले गरिदिएको। यी गिरिराजमणि जस्ता चाहिँ ह्यान्डसम मन्त्रीहरूले उहिले बुद्धि पुर्याइदिएका त हुन्थ्यो। त्यहाँ तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने जिम्मेवार निकायले आफ्नो जिम्मेवारी पुरा नगरेको हुँदा केसी सरले एउटा अभियान सुरु गर्नु पर्यो। केसी सरले गरेको अभियानको परिणाम मेरिटमा विद्यार्थीहरू भर्ना गर्न थालेको त 3 वर्षबाट। त्यो हामीले त्यो कुरालाई एप्रिसिएट गर्नुपर्छ। गोविन्द केसी सरले गरेका सबै कुरा खराब हुन् भन्ने हामी छैनौँ। त्यस्तो फटा बदमास कुरा हामी बोल्दैनौँ। साथीहरूले तपाईँहरूले हामीलाई बोले जस्तो हामी बोल्दैनौँ भन्नुहोस्। एउटा अर्को तपाईँको चाहिँ गोविन्द केसी सरले गर्नुभयो यो जुन इन्स्टिच्युट अफ मेडिसिनमा अथवा बिपी कोइरालामा, केयुमा त अब नेक्स्ट इयरबाट लागु होला, पाटनमा सरकारी इन्स्टिच्युटहरूमा उहाँले त 100% नै भन्नुभएको थियो, हुनुपर्छ 100%। मलाई सोध्नुहुन्छ हामी 20% दिइरहेछौँ, विदेशी लगानीमा 20%, नेपालीहरूले 10% दिइरहेछौँ। अनि राज्यबाट पैसा लानुहुन्छ, अरबौँ रुपियाँको प्रपर्टी पनि लानुहुन्छ, जमिन पनि फेरि लानुहुन्छ, बिरामी पनि ती बढी छन्, नाफा यति धेरै छ त्यहाँ इन्स्टिच्युटमा, करप्सनको कारणले नाफा नगएको हामीलाई सोध्नुहुन्छ भने है। अब त्यस्तो इन्स्टिच्युटहरूमा सिट सङ्ख्या चाहिँ कति भन्दा 75, त्यो पनि पैसा लिएर, हामीभन्दा बढी पैसा लिएर पढाएको छ विदेशीहरूलाई। त बिपी कोइराला धरानमा तपाईँ गएर बुझ्नुहोस्, $75,000 कि $90,000 छ विदेशीहरूलाई। आइसीमा त्यस्तै बढी छ। हेर्नुहोस्, तपाईँलाई एउटा अचम्म लाग्न सक्छ, अभियन्ता साथीहरूलाई म यहाँ देखाइदिन्छु अहिले बिल।
डाक्टर जेपी अग्रवाल जो डिन हुनुहुन्छ हाम्रो आदरणीय सर मेरो गुरु पनि म आइएमको 25 वर्ष अगाडिको विद्यार्थी हुँ। इन्स्टिट्युट अफ मेडिसिनमा मैले सर्टिफिकेट लिएको थिएँ। हामी हुँदा पनि सर हुनुहुन्थ्यो, राम्रो मान्छे हो, राम्रो फ्याकल्टी हो, एकाडेमिकली भेरी साउन्ड। तर उहाँ जे भन्नुहुन्छ, जे बाहिर अरूलाई देखाउनुहुन्छ त्यस्तो हुनुहुन्न भित्र। उहाँले के भन्नुहुन्छ भने यहाँ उहाँ दस्तुरी अनुसारलाई चाहिँ तैँले कुनै पनि फिस लिन पाउँदैनस् है भन्नुहुन्छ। अनि आफू चाहिँ 16वटा आइटममा लिनुहुन्छ। बाउले रातभरि गाँजा खाएपछि छोराले के गर्छ? सिक्दैन। पहिला बाउले गाँजा बन्द गर्नु पर्यो। यो नसा हो पैसा भनेको। इट इज अ ड्रग, अ काइन्ड अफ ड्रग। मनी इज अ ड्रग। डाक्टर जेपी अग्रवाल त्यहाँको डिन साहबहरू, त्यहाँको हाम्रा मास्टर, हाम्रा टिचर, हाम्रा गुरुहरू चाहिँ 16वटा शिक्षक राखेर विद्यार्थीसँग लुई पैसा लिने, त्यो पनि राज्यले फ्रीमा पढाउनु पर्ने कुरा। अनि बसुमती अनुसारलाई चाहिँ के भन्नु भने भाइ वीरगञ्ज तिमी त त्यहाँका मुसलमान हौ, मधेसिया हौ, अब तिमी मलाई चाहिँ त्यहाँ चाहिँ यो हामीले जे रुल बनाएको त्यो रुल लागू गर्नुपर्छ तिमीले। यहाँ चाहिँ हामी लिन्छौँ तिमी नल्याऊ भन्नुहुन्छ। पाइन्छ? पाइँदैन नि। पहिला आफूलाई परिवर्तन गर्नु पर्यो। आइयो के परिवर्तन गर्नु पर्यो भने यो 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 आइटममा तिमी हामी फिस हामी पनि लिँदैनौँ, तिमी पनि नल्याऊ भन्नु पर्यो। ठिक छ, हेरौँ न, त्यहाँ पनि डिबेट गरौँ। नम्बर 1 अब तपाईँको कुरो आयो, म आउँदैछु। अब पोइन्ट बोल्दैछु, अब लानु जाँदैन। अब म आउँदैछु तपाईँलाई सुन्नुहोस्। कुरो बुझाउन पाइएन भने कम्प्लिट हुँदैछ। शिक्षा मन्त्रीलाई तपाईँले ज्ञापन पत्र भनेर चाबी बुझाउनु भयो होइन? मन्त्रालय जाँदा मन्त्री पनि तपाईँलाई भेट्नु भएको छ। अब तपाईँले के गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस्। अब तपाईँ 1 मिनट अब सुन्नुहोस्। अहिले फिसको अहिले म तपाईँलाई पहिला मेडिकल एजुकेसनको सिटको कुरा गर्दैछु। अब हामीले के भने होइन भने हाम्रो पूर्वाधार पनि छैन, हाम्रो फ्याकल्टी पनि छैन, हाम्रो बिरामी पनि छैन। हामीलाई सिट देऊ महाराज भने होइन। हामीले के भने हो भने इभन आइएममा पनि बिपी कोइरालामा पनि र हामीसँग पनि पूर्वाधार पुग्छ भने, फ्याकल्टी पुग्छ भने सिट सङ्ख्या काट्न पाउनुहुन्न। 150 भन्ने हुँदैन। क्राइटेरिया बनाउनुहोस्, क्राइटेरिया छ, बनाउनु पर्दैन। काउन्सिलमा भएको क्राइटेरिया यदि मिट गर्छ भने त्यो क्राइटेरिया मुताबिक मिट भएका कलेजहरूले आफूले पाउन सक्ने कति हो त्यति पाउनुपर्छ भने अब हामी सिटको हकमा। अब तपाईँलाई बसुमतीजीले मिटको कुरा गर्नु होला। अब फिसको कुरा आयो, कुरा त यही हो नि। अब साथीहरू तपाईँहरूलाई म एउटा आग्रह गर्न चाहन्छु। कुनै एकजना पत्रकार साथीले आफ्नो मोबाइलमा क्यालकुलेटर खोलिदिनु भयो भने म चाहिँ खुसी हुन्थेँ। क्यालकुलेटर हुन्छ नि तपाईँको मोबाइलमा, क्यालकुलेटर हुन्छ। 42,50,000 को खेला तपाईँलाई बताउन जरुरी छ कि आम पब्लिकलाई हामीले बुझाउन नसकेको कुरा हो। के छ भन्दाखेरि मार्केटमा 42,50,000 सिद्ध्याएको खतम पाएको क्यालकुलेटरमा हाल्नुहुन्छ। करोड कति करोड हुन्छ? अरब। 5 वर्ष भित्र अरबै पुगिहाल्छ है। खेला चाहिँ के हो भन्छ त्यसो होइन। 42,50,000 भनेको अहिले गिरिराज बढी पोखरेल मन्त्री भएकोले भने है, फेरि यो पर्सनल कुरा होइन, राज्य हो, मन्त्री भन्दा हुन्थ्यो, यसो नाम लिएरै भन्थ्यो। गिरिराज बढी पोखरेल सरले भन्नुभएको 42,50,000 अथवा अभियन्ताहरूले कालो कोट लगाएर आएर हामीलाई लामो कानुनको चण्डी बढाइरहँदा म उहाँलाई पनि सोध्न चाहन्छु, 42,50,000 लिनुहोस् है, तपाईँहरूले त्यहाँभन्दा पैसा एक रुपियाँ लिन पाउनुहुन्न भनेर तपाईँले भनेको 64,318 रुपियाँ 18 पैसा प्रति महिना हो कि होइन? तपाईँले भनेको त्यो पनि यो मैले लेखेर ल्याएको छु, क्यालकुलेटर हालेर ल्याएको मैले होइन भने होइन भन्नु होला। तपाईँले 64,318 रुपियाँ 18 पैसा प्रति महिना भनेको कुरा हो कि होइन? नेक्स्ट त्यसमा पनि 1/3 मात्रै ल्याऊ है भन्नुहुन्छ। अहिले विद्यार्थी अहिले भर्ना गर्नु छ, मेरो 100 कोटा हो, 100मा 10वटा त हामी छात्रवृत्ति लिँदैनौँ पैसा। तपाईँहरूले भनेको छैन, शिक्षा मन्त्रालयले चिठीमा लेखेर पठाएको हुन्छ, यो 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 शीर्षकमा लिनु, योभन्दा अन्यथा नलिनु भने हुन्छ विद्यार्थीले हानिहाल्छ नि दण्ड। कहाँ लिन पाइन्छ? यस्तो छ सिचुएसन तपाईँको। 64,318 रुपियाँ पैसा ल्याऊ है प्रति महिना एउटा विद्यार्थीसँग भन्नुहुन्छ। अब सिट मेरो 90 हो, 100 भनेको 10 त गयो छात्रवृत्तिमा। 90 सिटमा यति विदेशीको हिसाब गरिदिउँ होला, अहिले अलिकति फ्लक्चुएट होला। अनि तपाईँलाई म विदेशीको रोक्दै हुन्छ, अब नेपालीको मात्रै कुरा गरेर त्यही भएर तपाईँ के भन्दै हुनुहुन्छ भनेर राज्य के भन्दैछ भने अब 64,318 रुपियाँमा पनि पहिलो 1 वर्षमा तिमीले 21,439 रुपियाँ 39 पैसा लियो है भन्दैछ। तपाईँ 21,439 रुपियाँ प्रति महिना प्रति विद्यार्थी। त्यो भनेको 90 जना विद्यार्थी लिने, जम्मा 90 जना हो। तपाईँ दिनु न त्योभन्दा बढी त खेला। 90 जना विद्यार्थीबाट 19,29,29,545 रुपियाँ प्रति महिना। 19 लाख टिप्नुहोस् है प्लिज पत्रकार साथीहरू, यो बुझ्न जरुरी छ, हजुरहरूले बुझाइदिन जरुरी छ जनतालाई, विद्यार्थीलाई। आम अभियानकाले पनि यो कुरा ध्यान नदिएको हुनसक्छ। क्यालकुलेटर हानेको छैन होला सायद उहाँहरू अहिलेसम्म।
19,29,445 रुपियाँ प्रति वर्ष लिई भन्दै हुनुहुन्छ। त्यो भनेको के हो भन्दाखेरि वार्षिक रूपमा 2,31,00,000 तपाईँको 54,545 रुपियाँ भनेको 2,31,00,000 रुपियाँ लिएर 1 वर्षभरि यी सबै MBBS का विद्यार्थीलाई पढाउ तपाईँ भन्दै हुनुहुन्छ। ठिक छ, ठिक छ, ओके। 7.5 करोड रुपियाँ तलब मैले खुवाउँछु नोबेलको। राज्यलाई ट्याक्स TDS दिएको छ, 36% हुन्छ TDS। तपाईँलाई थाहै होला, कानुनविद अरियल सर आउनु भएको छ, मलाई थाहा होला। TDS नतिरिकन त गर्न सकिँदैन, प्यान नम्बर प्रत्येक इन्डिभिजुअलको भरिएको छ, सञ्चय कोष भएको छ। 7.5 करोड रुपियाँ तलब बुझाउने मान्छेले 19 लाख रुपियाँ महिनाको फिस उठाएर पढाउन सक्छ सक्दैन? यो यथार्थवादी फिस हो कि होइन? कोही छैन। अब उहाँले के भन्नुहुन्छ, तैँले हस्पिटलबाट त कमाएको छस् नि। हो, यहाँनिर हो कुरा। त्यसो हो भने हस्पिटलबाट बिरामीलाई लुट, दिनका 3,000 बिरामीसँग पैसा लुट, अहिलेको चार्ज अझै 3 गुणा बना, अनि त्यहाँबाट यी मालवाला बाबुआमाका बच्चा बच्चीसँग चाहिँ तैँले कम लिई भनेन हो। गरिब जति त जेनदार त छात्रवृत्तिमा आइहाल्यो नि। उहाँले छात्रवृत्ति पनि कटाइदिनु। अहिले 300 छात्रवृत्ति कटाएको छ, 300 स्कलरसिप कटाएको छ। यो कसैलाई थाहा छैन, ध्यान दिएको छैन। अब हाम्रो भनाइ के हो भने अहिलेको शिक्षा मन्त्रीलाई, अहिलेको राज्यलाई हाम्रो भनाइ के हो भने कृपया अप्सन खुला छ आउन। यो रिसाएर भने होइन, हामीले सक्दैनौँ भन्न नपाउने। उहाँ कानुनको व्याख्या गर्दै हुनुहुन्छ हरिहर सर। हाम्रो प्राणी हो, प्राणी भनेको के हो? हामीले चलाउन नसक्दा हामी लिक्विडेसनमा पनि जान पाउँछौँ। उहाँले भने जस्तै डिएफिकेट गर्ने त अधिकार उहाँसँग सधैँ छैन, अहिले गर्दै भयो होइन। तर हामी के भन्दैछौँ भने यो 19,29,000 रुपियाँ पैसा उठाएर बच्चा हामी पढाउन सक्दैनौँ। अब तपाईँ के भन्नुहुन्छ भने ए गैर जिम्मेवारपूर्ण कुरा गर्ने, तिमी अहिले बच्चा भर्न नलिने। अनि उहाँ भन्नुहुन्छ कि हामी यो सक्दैनौँ भन्छौँ, अनि हामी भन्दैछौँ 42-50 होइन 49-90 लिएकै हो। हामीले लिएको होइन भनेको छ। काठमाडौँ युनिभर्सिटीमा बकाइदा काउन्सिलिङ राखेको हो, त्यो वेबसाइटमा हालेको, डिनले चिठी काटेको, हामीले चिठी दिएको। हामीले मैले त 49-90 होइन 54-90 हुनुपर्छ मेरो फिस भनेको थिएँ। डाक्टर कोजुले मान्नु भएन, ए भाइ यसो नगर 50 नकटाउ भन्नु। सर सक्दिनँ भने मैले, मेरो स्यालेरी हाल्छु म सक्दिनँ भने। अहिले चाहिँ प्लिज हेर सिचुएसन ठिक छैन, तिमी प्लिज बिलो 50 आउँछ भन्नु। त्यो 49-90 चाहिँ बिलो 50 बनाउनु मैले भने हो। हामीले पैसा बढी लिएको हो, कसले होइन भनेको छ? होइन भनेको छ। अनि पैसा बढी लिउँ तर वेबसाइटमा हाल्यौँ, दिन अफिसमा बस्यौँ, त्यही भर्ना गऱ्यौँ। यसरी नै ठुलो हलमा बसेर हजारौँ विद्यार्थी बाहिर लाइन बसेर गार्डन बसेर कागज गराएर विश्वविद्यालयमा पैसा बुझाउन लगाएर दिन र भिसीका अगाडि चाहिँ जो लेक्चर लगाएर चाहिँ हामीले चाहिँ लिएर गयौँ, बच्चा लिएर गयौँ। अनि बच्चा पढाउँ अपराधको अनि ठगेको मुद्दा बिहोर्नु पर्ने। हामीले तपाईँलाई क्वेसन सोध्न जान्छौँ अभियन्ताहरूलाई। हामी परिवर्तन कहाँ चाहिएको छ? तपाईँ हामी सोध्छौँ 40% आरक्षणभित्र तपाईँको आइयुएमले एउटा सरकारलाई डाक्टर बनाएको छैन। म भनिदिन्छु आइयुएमको यत्रो 40 वर्षको इतिहासमा आरक्षित सिट 40% राख्ने राज्यले एउटा सतारको बच्चा, एउटा मुसलको बच्चा, एउटा डुमको, एउटा चमारको बच्चा डाक्टर भएको छैन। थाहा छ तपाईँहरूलाई? हेर्न आउनुहोस् पत्रकार मित्रहरू, मैले गाउँबाट उठाएर बच्चालाई हात समातेर ल्याएर पढाएर घरमा राखेर छोरोपाले चाहिँ 100औंको सङ्ख्यामा डाक्टर र नर्सहरू बनाइरहेको छौँ हामी। पहिलो सतार, मुलुकको पहिलो सतार नोबल मेडिकल कलेजबाट जन्म हुँदैछ। अब नेक्स्ट डाक्टर भएर आउँदैछ। हामीले चाहिँ अपराध मात्रै गऱ्यौँ। तपाईँ आइयुएममा अभियन्ताहरूलाई सोध्दैछु म, इन्स्टिट्युट अफ मेडिसिनमा तपाईँ ओपिडीको टिकटको 60 रुपियाँ लिनुहुन्छ। एउटा गरिब पाउँछ त्यसमा 60 रुपियाँ लिनुहुन्छ। अरबौँ पैसा तपाईँले राज्यसँग लिनुहुन्छ। हामी राज्यलाई उल्टो कर बुझाउँछौँ, हामी हाम्रो श्रम गर्छौँ, हाम्रो बुद्धि बेच्छौँ र 0 पैसामा। तपाईँ याद गर्नु होला, नोबेल खोलेदेखि अहिलेसम्म र यस्ता धेरै संस्थाहरू छन् हाम्रा, हामीले 1 रुपियाँ पैसा ओपिडीमा नलिकन डिएम गरेको डाक्टरले, एमसिएच गरेको डाक्टरले बिरामी फ्रीमा हेरेको छ, पढाएको छ। तपाईँ गर्नु सकेन। परिवर्तन आइयुएमबाट सुरु गरौँ न, त्यहाँ चाहिँ नगर्ने। त्यस कारणले अभियन्ता साथीहरूलाई पनि मेरो भनाइ के छ भने सस्तो पपुलारिटीको निम्ति, सस्तो पपुलारिटीको निम्ति त्यसको मेडिकल एजुकेसनलाई ध्वस्त पार्ने काम नगरौँ। युएनसी स्कुलको फिस 75,000, सुन्नुहोस् है, युएनसी स्कुलको फिस 75,000। यहाँ भएको कुनै अभियन्ता जिन्दगीमा कहिले बोल्नुहुन्न त्यो फिस 5,000 हुनु पर्छ भनेर। रुटमा चाहिँ ट्रिटमेन्ट नगर्ने, स्कुलको फिस नियन्त्रण हुनु पर्दैन, इन्जिनियरिङको फिस नियन्त्रण हुनु पर्दैन कि हाम्रो मात्रै हो यो समस्या? समस्या मुलुकभित्र सबै ठाउँमा छ। प्याकेजमा हल खोजौँ र रियलिस्टिक हल खोजौँ, टिक्ने गरी खोजौँ। र अघि तपाईँले सोधेको क्वेसन एन्सर दिन्छु म। के सोध्यो भने मन्त्री राजीनामा दिनु तपाईहरुले छोड्नु। मैले हिजै भनिसकेँ। राजीनामा हो
शिक्षा मन्त्री गिरिराज पोखरेल सरले अहिलेकै रवैया बनाउनु भयो, पेलेर जान्छु भन्ने सोच्नुभयो भने उहाँको कुर्सीबाट निकाल्न हामी फालिदिन्छौँ। लेखेर राख्नुहोस्। थ्याङ्क यू सो मच। अब म एकदम यहाँ अर्को पनि कार्यक्रम छ, अर्जुन सिंह केसी लगायत नेताहरू आइसक्नु भएको छ। त्यसैले बसुदेन अन्सारीजी अध्यक्ष सम्पूर्ण मेडिकल चाहिँ कलेज सञ्चालकहरूको अध्यक्ष ठ्याक्कै भन्नुहोस्। अब समस्याको समाधान अलिक भन्नु। अब शिक्षा मन्त्री हटाउनु तपाईँ कता हुनुहुन्छ? धन्यवाद। मैले हटाउने कुरा पनि गर्दिनँ। भन्नुभयो हामीसँग 15वटा किन्छ 20वटा किन्छ, ठिक छ, हामीसँग तागत छ, हामी व्यवसायी हौँ, हामीसँग त्यति छैन। तर कहिले पनि उहाँले यो भन्नु भएन कि तपाईँहरू कानुनविद हुनुहुन्छ, कानुनसँग छ कि छैन। र जुन यो ठगी अहिलेको परिस्थितिमा कुरा उठ्छ, तपाईँहरू चलाउनुहोस्। कुन हिसाबले चलाउने? हामीले माफिया भन्ने, हामीले ठग भन्ने? म वकिल साहबसँग क्वेसन गर्न चाहन्छु। उहाँ कानुनविद हुनुहुन्छ। जबसम्म कानुनले कुनै चिज प्रमाणित गर्दैन, अपराधीले समातेपछि अपराध साबित हुँदैन, तबसम्म त्यसले अपराधी भन्न मिल्दैन। तर ठारो वकिल साहबले हामीलाई यहाँ बिना प्रमाणित उहाँले पनि ठग भन्नुभयो, माफिया जस्तो वर्ड युज गर्नुभयो। यसको म खेद प्रकट गर्दछु। र यो कुरा, यो समस्या हामीले मजबुरनमा बहुत सोच समझ गरेर अब कलेज चलाउँदैनौँ भनेर हामीले निर्णय गरेका छौँ। र आदरणीय विद्यार्थी साथीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, ती हाम्रा विद्यार्थीहरूलाई कुनै मार्का नपर्ने गरी, किनभने प्राइभेट मेडिकल कलेज त्यति बेइमान होइन। नत्र हामीले एडमिसन लिएर पनि भन्न सक्छौँ र हामीले चाबी बुझाएकै हौँ। तर के भनेर बुझायौँ भने हाम्रा आदरणीय विद्यार्थीहरू जुन पढ्दैछन् तिनीहरूलाई डाक्टर र जुन उद्देश्य बोकेर उहाँहरू आउनु भएछ, उहाँको उद्देश्य पुरा गरिसकेपछि पूर्ण रूपले हामी बन्द गर्छौँ। अहिले बन्द गर्न हामी सक्दैनौँ। तपाईँहरूलाई सर्वविदित छ, यो फ्याक्ट्री अरू कुरा होइन। बन्द भनेपछि अफ गर्ने बित्तिकै, स्विच अफ गर्ने बित्तिकै अफ हुन्छ। यहाँ अफ भनेपछि कम्तीमा 5 देखि 6 साल लाग्छ। त्यसको थाली हामी गरिसकेका छौँ। बिहान मैले धेरै पेपरहरूमा पढेँ, मेरा प्रदेशमा 2 का माननीय मुख्यमन्त्रीजीले के भन्नुभयो भने हामीलाई दिनुस् चलाइदिन्छौँ। सायद उहाँ मैसँग पढे लेखेका व्यक्ति हुन्। सायद उहाँले चिकित्सा शिक्षा ऐन राम्रोसँग पढ्नु भएको छैन। चिकित्सा शिक्षा ऐनमा के लेखेको छ, त्यस्ता मुख्यमन्त्री भएका व्यक्तिहरू कुनै कुरा बोल्दाखेरि कानुन र कानुनको परिधिभित्र रही कुरा गर्नुपर्ने हो। म उहाँलाई अनुरोध गर्न चाहन्छु, यदि उहाँले टेक ओभर गर्न चाहनुहुन्छ भने आउनुहोस्। तर कुरा के बुझ्नुहोस् भने चिकित्सा शिक्षा आयोगमा अहिले के लेखिएको छ, 75% सरकारी र सहकारीमा फ्री स्कलरसिप दिनुपर्ने र बिस्तारै त्यसलाई बढाउँदै 100% लानुपर्ने। मेरा माननीय मन्त्रीजी, मुख्यमन्त्रीजीले अनुरोध गर्न चाहन्छु, मुख्यमन्त्रीजी तपाईँ 75% त भोलि दिनु होला। प्रदेश नम्बर 2 बाट तपाईँले 50 जना विद्यार्थी फ्री स्कलरसिपमा तपाईँ स्पोन्सर गर्नुहोस्। नेसनल मेडिकल कलेज पढाउन तयार छ। तपाईँ विद्यार्थीको हकमा कुरा गर्नुहुन्छ भने हामी विद्यार्थीको हक आजसम्म हामीले कति डाक्टर बनाएर पठाइसकेका छौँ, कुन अवस्थामा के अवस्थामा पढाएका छौँ, कुरा उठ्छ। अहिले हामीले विद्यार्थीबाट फ्री स्कलरसिपमा गएका विद्यार्थीबाट मेरै कुरा उठ्यो। नेसनल मेडिकल कलेजमा फ्री स्कलरसिपमा गएका विद्यार्थीहरूको चाहिँ फी लिएको छ। तपाईँहरूले त्यो पनि अहिले प्रश्न पार्नु जरुरी छ।
ती विद्यार्थीहरू को हुन्? मन्त्रालयबाट गएका विद्यार्थीहरू फ्री स्कलरसिप भनेको अहिलेसम्म शिक्षा मन्त्रालयबाट गएका विद्यार्थीहरूले हामी फ्री स्कलरसिप भन्ने गरेका छौँ। उहाँहरू शिक्षा मन्त्रालयबाट गएका होइन। उहाँहरूको एडमिसन कुनै पनि यही आयोगले लिएन। ती चाहिँ दलित समाजका व्यक्ति हुन्, चमार र डोम हुन्। अरू कसैले नलिएपछि अन्तमा नेसनल मेडिकल कलेजले उहाँहरूले स्वागत गर्दै एडमिसन लिएका हुन् र उहाँहरूको पेमेन्ट बकायदा हामीले पाएका छौँ। चाहिन्छ भने हामी रसिद देखाउँछौँ। जो पेमेन्ट तिरेर आउँछन् अब कुन निकायले दियो, हामीले